दर्शक नमस्कार। ग्लोबल टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। ग्लोबल टेलिभिजनमा यो समय हो शेयर टकको। शेयर टकमा हामी नेपालको क्यापिटल मार्केटको बारेमा एनालाइसिस गर्ने गर्छौं र क्यापिटल मार्केटमा के कस्ता समस्याहरू भइरहेका छन्, क्यापिटल मार्केटमा इन्भेस्ट गर्ने वातावरण छ कि छैन र क्यापिटल मार्केटमा के कस्तो सिनारियो देखिएको छ भनेर नजिकबाट नियाल्ने प्रयत्न गर्ने गर्छौं। शेयर टकको एउटै उद्देश्य रहेको छ, यहाँको लगानी सुरक्षित रहोस्। इन्भेस्टमेन्ट गरिसकेपछि रिटर्न पाउने आशा सबैले राखेका हुन्छन्। लस बेहोर्ने कसैको पनि रहर हुँदैन। तर शेयर बजारमा विभिन्न खाले जुन तत्त्वहरू छन् त्यसले प्रभाव पारिरहेको हुन्छ र कसरी हामी नाफा बुक गर्न सक्छौं, कसरी घाटालाई कम गर्न सक्छौं, प्राविधिक रूपमा के छ स्थिति, कस्तो छ अवस्था, कसरी हामी एनालाइसिस गर्ने। आज हामी विशेष फोकस प्राविधिक रूपमा हुनेछौँ किनकि हामीसँग आज शेयर प्राविधिज्ञ हुनुहुन्छ र बजारलाई नजिकबाट नियालिराख्नु भएको छ। आज हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ सन्दीप कुमार चौधरीज्यू, जो प्राविधिक विश्लेषक मैले भनिसकेका छु हुनुहुन्छ, स्टक मार्केट एनालाइसिस एन्ड रिसर्च सेन्टरका फाउन्डर पनि हुनुहुन्छ। हामी प्राविधिक रूपमा कसरी अगाडि बढ्नेछ, कसरी इन्भेस्ट गर्ने, कसरी फन्डामेन्टल कुराहरूलाई अगाडि बढाउने, यावत कुराहरू गर्नेछौँ। मलाई स्वागत गरौँ। यहाँलाई हार्दिक स्वागत छ। नमस्ते। नमस्ते। हामी शेयरमा लगानी प्रतिफलका लागि गर्छौँ, हजुर हजुर, नाफा कमाउनको लागि गर्छौँ। इन्भेस्ट रिटर्न आओस् भन्ने चाहना हामी सबैको हुन्छ। यहाँ प्राविधिक विश्लेषक हुनुहुन्छ, बजारमा के कस्ता कुराहरूले महत्त्व राखिरहेको छ, के कस्ता चिजहरूले चाहिँ भूमिका खेलिरहेको छ भनेर नजिकबाट हेर्नुहुन्छ। यो कसरी हुन्छ, यो टेक्निकल एनालाइसिस यहाँ थोरै बताइदिनु। सबैभन्दा सुरुमा त तपाईँले इन्भेस्टमेन्ट कुरो ल्याउनु हो होइन। जस्तै कि हाम्रो माइन्डसेट के छ भन्दाखेरि, नेपालको अथवा इन्डियाको माइन्डसेट के छ भन्दाखेरि सेभिङतिर बढी फोकस गर्छौँ हामी। इन्भेस्टमेन्टतिर के गर्दैन भन्दाखेरि फोकस गर्दैन, ब्याङ्कमा लगाएर एफडीमा राख्ने, ब्याङ्कमा लगाएर के छ भन्दाखेरि सेभिङतिर हाल्ने होइन। भनेपछि सेभिङतिर हामीले के गर्छौँ भने फोकस गर्छौँ होइन। जस्तै कि सेभिङको इन्ट्रेस्ट रेट तपाईँले हेर्नु भने 7-8% छ अहिले होइन। अनि तपाईँले इन्फ्लेसनको कुरा गर्नु भने तपाईँले पनि 4-5% इन्फ्लेसन छ। अनि डिफ्रेन्स कति हो भन्दाखेरि तपाईँको प्रफिट भनेको, तपाईँको सेभिङ भनेको चाहिँ इन्ट्रेस्ट पाउनु भनेको 2% मात्रै हो। भनेपछि तपाईँले अहिलेको माइन्डसेट के छ भन्दाखेरि तपाईँले सेभिङतिर गर्ने चाहिँ धेरै साथीहरूले के छ भन्दाखेरि धेरैले चाहिँ सेभिङतिर फोकस गर्नुहुन्छ। तर युएसको मार्केट तपाईँले हेर्नु भने युएसकोमा के हुन्छ भन्दाखेरि त्यहाँ इन्भेस्टमेन्टतिर धेरै फोकस गर्नुहुन्छ, सेभिङतिर फोकस गर्नुहुन्न। भनेपछि हामीले पनि के गर्नु पर्यो भन्दाखेरि माइन्डसेट सेभिङलाई होइन इन्भेस्टमेन्ट तपाईँले गर्नुभयो। अब सेभिङ इन्भेस्टमेन्ट डिफ्रेन्ट के त भन्दाखेरि, जस्तै कि 8% तपाईँको लागि एउटा सेभिङको ठिक छ भने तपाईँ त्यो सेभिङ भयो होइन। अब 12% 14%को तपाईँले एउटा रिटर्न खोज्नु भने त्यो भनेको त भन्दाखेरि इन्भेस्टमेन्ट भयो। अनि इन्भेस्टमेन्ट के हुन्छ भने रिस्क पनि हुन्छ अनि के हुन्छ भन्दाखेरि गेन पनि हुन्छ होइन। इन्भेस्टमेन्ट र सेभिङको तपाईँले इन्भेस्ट गर्दाखेरि त्यो रिस्क पनि भयो। त्यो अब शेयर बजारमै किन इन्भेस्टमेन्ट गर्ने भन्ने कुरा पनि आउला, फेरि इन्भेस्टमेन्टको कुरा अन्य सेक्टर पनि छ। इन्भेस्टमेन्टको कुरा तपाईँले अब डिभेन्चर छ, अर्को फ्याक्टर छ होइन। डिभेन्चर भनेको लङ टर्म भयो, त्यसपछि म्युचुअल फन्डहरू छ, त्यसै गरी बोन्ड छ, त्यसै गरी इक्विटीमा छ। भनेपछि इन्भेस्टमेन्ट गर्दा तपाईँले केमा इन्भेस्ट गर्ने, अब त्यो इन्भेस्टमेन्ट गर्ने वेहरू छन्। त्यो इन्भेस्टमेन्ट गर्दाखेरि अब तपाईँले केमा बढी फोकस गर्ने। अब म्युचुअल फन्ड भनेको के अरे रिस्क कम भएको भयो इन्भेस्टमेन्ट तपाईँले हेर्ने भने होइन। डिभेन्चरले तपाईँले इन्ट्रेस्ट मात्रै पाउनु, यो कम्पनीसँग प्रफिट लससँग केही सरोकार भएन। बोन्ड पनि त्यही अनुसारले भयो। बोन्डले गभर्मेन्टले इस्यु गर्यो, के गर्यो भन्दाखेरि चाहिँ इन्स्टिट्युसनले लियो, अनि डिभेन्चर चाहिँ इन्स्टिट्युसनलाई इस्यु गरेर पब्लिकले लियो। बोन्ड पनि पब्लिकको लागि पनि इस्यु हुन्छ नहुने होइन। भनेपछि त्यो भनेको इन्भेस्टमेन्ट टुल्सहरू तपाईँसँग धेरै टुल्सहरू छन् होइन। तपाईँसँग इक्विटीमा हाल्ने कि तपाईँले डिभेन्चरमा हाल्ने कि तपाईँले म्युचुअल फन्डमा हाल्ने कि तपाईँले बोन्डमा हाल्ने। अनि तर के हुनु पऱ्यो तपाईँको माइन्डसेट भनेको, तपाईँले सेभिङमा नहाल्नुहोस्। तपाईँले के गर्नुहोस् भन्दाखेरि इन्भेस्टरलाई तपाईँ इन्भेस्टिङमा तपाईँले फोकस गर्नुहोस्। तपाईँले एसआइपी क्यालकुलेटर एकचोटि हेर्नु भने, एसआइपी क्यालकुलेटर तपाईँले हेर्नु भने तपाईँले केही नगर्नुहोस्। मन्थली 3000को तपाईँले के गर्नुहोस् भन्दाखेरि इक्विटीमा तपाईँले हाल्नुहोस् अथवा तपाईँले म्युचुअल फन्डमा हाल्नुहोस्। कस्तो कम्पनी चुज गर्नुहोस् भन्दाखेरि तपाईँले 15%को चाहिँ के हुनु पऱ्यो, डिभिडेन्ड दिएको कम्पनी हुनु पऱ्यो। हाल्नु हो भने 3000 तपाईँको मन्थली तपाईँले इक्विटीमा हाल्नु भने तपाईँको 20 इयर्स तपाईँले पाउनु भनेको चाहिँ त्यो भनेको 45 लाख तपाईँले पाउनुहुन्छ। तपाईँको इन्भेस्टमेन्ट 7,20,000 हुन्छ अनि तपाईँले पाउने भनेको कति भन्दाखेरि 45 लाख तपाईँले पाउनुहुन्छ। त्यो भनेको कम्पाउन्डिङबाट इफेक्ट हो। त्यो चाहिँ त्यसमा चाहिँ के जोडियो भन्दाखेरि तपाईँले ऊ मात्रै हो के अरे चाहिँ डिभिडेन्डको पार्ट मात्रै हो। तपाईँको क्यापिटल गेन छुट्टै छ, तपाईँले प्राइस एप्रिसिएसन भयो भने त्यो भनेको छुट्टै हो। अब त्यो भनेको क्यास डिभिडेन्डले मात्रै एजम्सन गर्नु हो, भोलि गएर बोनस दियो भने छुट्टै हो। भनेपछि एक्चुअलमा तपाईँले हेर्ने भने तपाईँको मन्थली 3000 मात्रै चाहिँ इक्विटीमा अथवा म्युचुअल फन्डमा तपाईँले हाल्नु भने तपाईँको रिटर्न कति हुन्छ भन्दाखेरि 60-70 लाख तपाईँको हुन्छ भनेको रिटायरमेन्ट फन्ड हो त्यो भनेको चाहिँ। हजुर, त्यति चाहिँ कसरी इन्भेस्ट गर्ने, केमा इन्भेस्ट गर्ने भने चाहिँ प्लानिङमा जानु पर्यो। तपाईँले मैले भनेको मन्थली 3000 तपाईँले इन्भेस्ट गर्नुहोस्, तर कस्तोमा हाल्नुहोस् भन्दाखेरि जसले डिभिडेन्ड के होस् भन्दाखेरि 15% भन्दा माथि दिएको होस्।
भनेपछि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि त्यसको भनेको चाहिँ कम्पाउन्डिङको पावर भनेपछि कति पावर छ भनेपछि तपाईँले सेभिङतिर जाने कि इन्भेस्टमेन्टतिर जाने तपाईँले सेभिङमा सर्टेन इन्ट्रेस्ट पाउनुभयो होइन सर्टेन इन्ट्रेस्ट पाउनुभयो कम्पनीको प्रफिट लससँग केही सरोकार छैन भनेपछि 3000 को तपाईँले पावर देख्नुभयो कति भन्दाखेरि 60-70 लाखको तपाईँले के भन्छ रिटायरमेन्ट हुन्छ त्यो चाहिँ होइन तपाईँले भोलि गएर चाहिँ रिटायरमेन्ट फन्ड जस्तो तपाईँले लिन सक्नुभयो त्यति पावर छ कम्पनीमा इक्विटी भनेपछि सेभिङ भन्दा इन्भेस्टमेन्टमा एकदमै फोकस गर्नु पर्यो तपाईँले केही गर्नु तपाईँले छान्ने भनेको तपाईँ फर्स्ट फोकस भनेको चाहिँ इन्भेस्टर हुनुहोस् किन भन्दाखेरि अहिले धेरैले के गरेछ भन्दाखेरि ट्रेडर हुने होइन एक दिनमै चाहिँ अर्निङ गर्ने छिटो नाफा कमाउनु पर्ने अब त्यो माइन्डसेटलाई के गर्यो भन्दाखेरि चाहिँ इन्भेस्टरलाई बिर्सिसक्नु छ उहाँले होइन जस्तै कि बेङ्कको सेयर बढेन हुन्छ तपाईँ यदि माइन्डसेट तपाईँको इन्भेस्टर हो भने बेङ्कको सेयर रेटसँग तपाईँको सरोकार छैन अब दिने भनेको त डिभिडेन्ड हो नि त बेङ्कले अब डिभिडेन्ड हो भने तपाईँ एफडीमा चाहिँ इन्ट्रेस्ट रेटसँग मात्रै चित्त बुझाउनुहुन्छ यहाँ चाहिँ तपाईँले के गर्नुहुन्छ भन्दाखेरि प्राइस पनि एप्रिसिएसन होस् बोनस पनि दियोस् डिभिडेन्ड पनि दियोस् सबै कुरा एकैचोटि दियोस् अनि सबै कुरा एकैचोटि कसरी दिन्छ तपाईँको माइन्डसेट त क्लियर हुनु पऱ्यो नि तपाईँ इन्भेस्टर हो कि तपाईँ ट्रेडर हो हामी छिटो नाफा कमाउन खोजेर अलिकति बढी आशा गर्छौँ एकदमै मैले अघि भने नि तपाईँले आफै तपाईँ गुगलमा सर्च गर्नुहोस् एसआइपी क्यालकुलेटर लिनुहोस् होइन तपाईँले 3000 को मन्थली तपाईँको सेभिङ गर्नुहोस् र तपाईँले गर्नु भने तपाईँको रिटर्न के हुन्छ भन्दाखेरि लास्टमा तपाईँले पाउने जित्ने भनेको चाहिँ इन्भेस्टरलाई नै हुन्छ त्यो गऱ्यो भने ट्रेडरले जित्यो यस्तो हुन्छ जस्तै कि वर्ल्डमा तपाईँले एक्युरेसी हेर्ने भने 80% चाहिँ अर्निङ गर्छ इन्भेस्टरले अनि 40% कसले अर्निङ गर्छ भन्दाखेरि 40-60 ट्रेडरको छ अनि 80-20 कसको छ भन्दाखेरि इन्भेस्टरको छ भनेपछि 80% मान्छेले अर्निङ गर्छन् 20%ले मात्रै के गर्छ भन्दाखेरि लस गर्छन् पर्सेन्टेजमा हेर्ने भने ट्रेडरले के गर्छ 40% अर्न गर्छ 60%ले के गर्छ भन्दाखेरि लस गरेर हुन्छ त्यही भएर इन्ट्राडेमा हेर्नु भने तपाईँले 20%ले मात्रै अर्निङ गर्छन् 80% मान्छेले के गर्छ भन्दाखेरि लस गरेर हुन्छ भनेपछि त्यो भनेको के त भन्दाखेरि प्र्याक्टिस हो अब तपाईँ के छान्ने इन्ट्राडे छान्ने भने 20% पढ्नु पऱ्यो त्यही अनुसारले मेहनत गर्नु पऱ्यो ट्रेडर हुने भने 60% 40% पढ्नलाई त्यही अनुसार तपाईँले मेहनत गर्नु पऱ्यो इन्भेस्टरलाई त तपाईँले 80% त छ जे पनि 80% तपाईँले पढ्नु भने त म्याक्सिमम् चान्स भनेको तपाईँले 80% पढ्न सक्नुहुन्छ भनेपछि तपाईँले छान्ने के तपाईँको कुरा अब भनेपछि टेक्निकल्ली यहाँ टेक्निकल एनालाइसिस्ट हुनुहुन्छ टेक्निकल्ली इन्भेस्ट चाहिँ कसरी गर्ने त अब के हो यो टेक्निकल भनेको प्राविधिक कसरी हामीले एनालाइसिस गर्ने हो हामीले के बुझ्ने यहाँले बुझाइदिनु पर्यो होइन यस्तो हो जस्तै कि टेक्निकल एनालाइसिसले के हुन्छ भन्दाखेरि जस्तै कि सबभन्दा धेरै हेर्ने भनेको यहाँ त इन्ट्राडे छँदै छैन अहिले होइन भोलि गएर इन्ट्राडे आउँछ भोलि गएर के अरे फ्युचर अब अप्सन भयो कल पुट अप्सनहरू थुप्रै कुराहरू छन् जुन कुरा के छ भन्दाखेरि यहाँ नेप्सेमा आउने बाँकी नै छ होइन अब त्यो पछि आउँदाखेरि चाहिँ टेक्निकल भनेको मेजोरिटी हेर्ने भनेको त्यो इन्ट्राडे र फ्युचर अप्सन कलमा हो अथवा स्विङ ट्रेडिङमा हो होइन अथवा के भन्दाखेरि ट्रेडरलाई हो ट्रेडरले के भन्छ भन्दाखेरि जस्तै कि हामीले के गर्यौँ भन्दाखेरि यदि ट्रेडर हो भने तपाईँले फन्डामेन्टल राम्रो होस् नहोस् त्योसँग सरोकार भएन तपाईँले फन्डामेन्टलसँग तपाईँले हेर्नै भएन फन्डामेन्टल राम्रो छ भने पनि तपाईँले किन्नु पऱ्यो फन्डामेन्टल छैन भने पनि तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि किन्नु पऱ्यो अब तपाईँको माइन्डसेट के हुन्छ भन्दाखेरि यदि फन्डामेन्टलमा म जहिले पनि ट्रेडिङमा के भनेको चाहिँ तपाईँ यदि चार्टर एकाउन्ट हुनुहुन्छ यदि तपाईँ धेरै विज्ञ हुन्छ फन्डामेन्टल जान्नुभएको छ भने यो नेप्सेमा तपाईँले कमाउनु सक्नुहुन्न किन भन्दाखेरि यो मार्केट तपाईँले कमाउनु सक्नुहुन्न यहाँले अलिकति थोरै अलिकति धेरै बुझ्नेहरूले कमाउनु सक्दैन सिधा के छ भने धेरै बुझ्नु धेरै बुझ्यो भने कमाउन गाह्रो छ किन भन्दाखेरि तपाईँले के अरे फन्डामेन्टल राम्रो भएको कम्पनी मात्रै छान्नुहुन्छ अब यहाँ देख्नु भने त फन्डामेन्टल राम्रो कम्पनीहरू बढेको कहाँ छ होइन फन्डामेन्टल त ग्रोथ भएकै छैन यसरी तपाईँ ट्रेडर चुज गर्नुहुन्छ अनि तपाईँको माइन्डसेट के छ भन्दाखेरि फन्डामेन्टली स्ट्रङ भएको तपाईँले कम्पनी चुज गर्नुहुन्छ हेर्नुहोस् तपाईँ ट्रेडर हुनुहुन्छ आज किनेर म 4 दिनपछि बेच्छु भने तपाईँले बोनससँग के सरोकार हो आज किनेर म 5 दिनपछि तपाईँले बेच्छु भने तपाईँले बोनससँग के सरोकार हो फन्डामेन्टलसँग के सरोकार भयो इपिएससँग के सरोकार भयो आरओईसँग के सरोकार भयो नेटवर्कसँग के सरोकार भयो म आज किनेर 5 दिन बेच्छु भने त म त ट्रेडर हो सर्ट ट्रेडर हो स्विङ ट्रेडर हो अनि फन्डामेन्टल स्ट्रङ भएको कम्पनी त छान्नु त पर्यो नि त्यो त बेटर भयो त्यो त तपाईँको पोजिटिभ पोइन्ट हो तर छान्दै नछान्ने भने त होइन नि भनेको त फन्डामेन्टल तपाईँले छान्ने भएको कम्पनी छान्नु भने त बेटर हो त्यो त अब झन् तपाईँले एक्युरेसी झन् माथि आउने हो तर तपाईँले फन्डामेन्टल भएको मात्रै कम्पनी छानेर हिँड्नु भने त तपाईँले अर्निङ गर्न सक्नुहुन्न ग्यारेन्टेड हो त्यो होइन यस्तो हो ट्रेडरले हेर्ने भनेको फन्डामेन्टली भनेको त एउटा पार्ट हो फन्डामेन्टल भनेको त के अरे नहेर्ने होइन हेर्नुपर्छ सबै कुरा हेर्नुपर्छ सबैले तपाईँले भन्यो भने फन्डामेन्टल पनि हेर्नु पऱ्यो के अरे टेक्निकल पनि हेर्नु पऱ्यो सबै इन्टरभ्यूमा तपाईँले एउटै कुरो सुन्नुहुन्छ फन्डामेन्टल र टेक्निकल फन्डामेन्टल नहेरिकन टेक्निकल नहेरिकन तपाईँले के गर्नु भन्दाखेरि इन्भेस्ट गर्नु पऱ्यो जस्तै कि तपाईँले टेक्निकल कसरी हेर्ने सर अब थोरै यहाँलाई रोक्छु होइन अब टेक्निकली कसरी ज्ञान पाउने कि हामीलाई त बडो गाह्रो छ यो चिज अब यहाँले त बुझ्नुहुन्छ विभिन्न इन्टरनेसनली सफ्टवेयरहरू छन्
छन् ती नजिकबाट हेर्नुहुन्छ। तर हामीलाई त गाह्रो छ नि सर, एउटा सामान्य इन्भेस्टरलाई यो टेक्निकल्ली के भनिरहेछ कसो भनिरहेछ बहुत गाह्रो चिज छ। होइन टेक्निकल यस्तो छ, गाह्रो भन्ने कुनै चिजै छैन। हेर्नुहोस् किन भन्दाखेरि तपाईँको एक्युरेसी यस्तो के हुन्छ भन्दाखेरि आज भर्खरै छिर्नुभयो, अलिअलि टेक्निकल बुझ्नु अनि टेक्निकल अलिअलि ट्रेडिङ गरेर के भन्दाखेरि तपाईँले चाहिँ ट्रेडिङ गर्न थाल्नु भने चाहिँ त्यो भनेको एक्युरेसी कतिखेर आउँछ भन्दाखेरि आजै गरेर आज एक्युरेसी आउँदैन नि, त्यो त कहाँ तपाईँले सक्नुहुन्छ। त्यो त बिस्तारै बिस्तारै फेज पार्दै गर्दाखेरि तपाईँले एक्युरेसी आउने हो। यत्रो धेरै टेक्निकल इन्डिकेटर छ होइन, वर्ल्डको टप इन्डिकेटर तपाईँले हेर्न सक्नुहुन्छ। धेरै इन्डिकेटर छन् होइन। त्यसमध्येको टप इन्डिकेटर के हो त्यो तपाईँले छान्नु पऱ्यो। तपाईँले जे छान्नु त्यसमा के गर्छ भन्दाखेरि तपाईँले एक्युरेसी ल्याउनु पऱ्यो। तपाईँले चाहिँ तपाईँको एक्युरेसी कतिखेर आउँछ भन्दाखेरि तपाईँले घरि एउटा अर्को हेर्ने, घरि यता हेर्ने, घरि उता भएरको सबै कुरा हेर्ने, अनि सबै कुरा हेर्नेपछि त तपाईँको एक्युरेसी कतिखेर आउँछ। तपाईँले एउटामा बेस्ट गर्नु भने तपाईँको ट्रेडिङ स्ट्राटेजी के हो, मैले सबै प्रत्येक कार्यक्रमले भन्ने गरेछ तपाईँको स्ट्राटेजी के हो। तपाईँको स्ट्राटेजी 5 दिन 7 दिन तपाईँले कतिखेर बेच्ने तपाईँलाई थाहा छैन। आज किनेको कहिले बेच्ने तपाईँलाई थाहा छैन। आज किनेको 7 दिन बेच्ने कि आज किनेको 15 दिन बेच्ने कि आज किनेको 1 महिना बेच्ने कि अथवा मिड टर्मको लागि लिएको छु कि लङ टर्मको लागि तपाईँलाई थाहा छैन। अनि तपाईँले इन्डिकेटर हेर्न थाल्नुहुन्छ, अनि तपाईँले स्टक हेर्नुहुन्छ। यहाँ त लैको भरमा स्पेकुलेसन भनेपछि इन्भेस्ट गर्ने खालको इन्डिकेटर र ट्रेडिङ गर्ने खालको छुट्टै इन्डिकेटर हुन्छ। डेज वाइज तपाईँको इन्डिकेटर हेर्ने तरिकाहरू छुट्टै छन् होइन, प्रोसिडरहरू छुट्टै छन्। त्यहाँ तपाईँले एउटा ट्रेडरले के गर्ने त? हजुर ट्रेडरले के गर्ने? जस्तै ट्रेडर सर्ट टर्मै ट्रेडर हो के अरे, ट्रेडर पनि तपाईँले 5 डेज कतिसम्मलाई फेरि हामी सर्ट टर्म मान्ने, कतिसम्मलाई होइन। जस्तै ट्रेडर भने 1 वर्ष डिभिडेन्ड खाने गरी गयो भने लङ टर्म मान्ने होइन। 6 मन्थ पनि तपाईँ इन्भेस्टर नै हुनुभयो। यदि 1 मन्थभन्दा बढीको तपाईँ स्टडी छ भने तपाईँको 3 मन्थ तपाईँको लागि राख्नु भने तपाईँ इन्भेस्टर हुनुभयो। तपाईँले 1 मन्थभन्दा बिलो छ भने तपाईँले ट्रेडर भयो। 1 मन्थभन्दा म्याक्सिमम जाने बित्तिकै तपाईँ इन्भेस्टर हुनुभयो। तपाईँ 3 मन्थ राख्नु भने इन्भेस्टर हुनुभयो। 6 मन्थ राख्नु भने तपाईँले इन्भेस्टर हुनुभयो। 1 इयर राख्दा पनि तपाईँ इन्भेस्टर हुनुहुन्छ। जस्तै यतिखेर भनेको चाहिँ आज भनेको राइट टाइम हो। तपाईँले के छ भन्दाखेरि एउटा पोर्टफोलियो म्यानेज गर्ने तपाईँले चाहिँ इन्भेस्टरको लागि होइन, आजको सिनेरीमा। किन भन्दाखेरि एउटा मार्केट पनि डाउन छ, अथवा तपाईँले अघि भने पोर्टफोलियो म्यानेजमेन्टको कुरा ल्याउँछ होइन। जस्तै पोर्टफोलियो म्यानेजमेन्ट के हुन्छ भन्दाखेरि जहिले पनि 60-40% तपाईँले के हुन्छ पोर्टफोलियो म्यानेज गर्ने। मैले अघि भने नि 80%ले इन्भेस्टरले अन गर्छन्, 40%ले के गर्छ भन्दाखेरि ट्रेडरले अन गर्छ। भनेपछि तपाईँले मेजोरिटी के गर्नु पर्यो भन्दाखेरि 60% तपाईँले कहाँ फाल्नुहोस् भन्दाखेरि तपाईँले इन्भेस्टरमा फाल्नुहोस्। त्यो भनेको चाहिँ तपाईँको प्राइसको तपाईँ सरोकार नगरोस्। त्यसमा जस्तै कुनै एउटा ब्याङ्क छान्नुभयो, प्राइस बढेन भने तपाईँले माइन्ड सेटले के गर्नु पर्यो भन्दाखेरि मसँग प्राइसको सरोकार छैन, मैले कहाँसम्म कुर्छु भन्दाखेरि उसले डिभिडेन्ड नजुलसम्म के गर्छु भन्दाखेरि कुर्छु भनेर तपाईँले माइन्ड सेट राख्नु पऱ्यो। अब आज किन्नुहुन्छ, भोलि प्राइस बढेको इन्भेस्टरको लिनु तपाईँले घट्दा पनि तनाव लिनु भने मैले त यो इल्ड हेरेर किन्नु। जस्तै कि इन्भेस्टरले हेर्दाखेरि जहिले पनि डिभिडेन्ड इल्ड हेरेर किन्नुहोस् होइन। इल्ड भनेको के हुन्छ भन्दाखेरि रेटसँग तपाईँको चाहिँ डिभिडेन्डको इल्ड कति आउँछ त्यो म्यापिङ गर्छ, इल्ड हेरेर किन्नुभयो। अनि त्यसपछि अनि तपाईँ के गर्नुहुन्छ भन्दा इन्भेस्टरको लागि छान्नुहुन्छ, अनि तपाईँले प्राइस बढेको पनि खोज्नुहुन्छ कि माइन्डसेट नहो तपाईँले। जस्तै कि इन्भेस्टर लागि खोज्ने भने तपाईँ प्राइससँग त सरकारी राख्नु भएन, डिभिडेन्डको कुरा छ नि, कम्पनीले कति ग्रोथ गरिरहेछ एकदम। तपाईँले एफडीमा तपाईँले इन्ट्रेस्ट खोज्नु हो भने यहाँ तपाईँको डिभिडेन्ड भयो, त्यति मात्रै नै हो। तर एफडीमा डिभिडेन्ड खोज्नु भयो, एफडीमा चाहिँ तपाईँले 1 वर्षसम्म कुर्नुहुन्छ ब्याजको लागि, त्यो चाहिँ इजी हो। तर यहाँ चाहिँ के खोज्नु भन्दाखेरि तपाईँको प्राइस आजै गएर भोलि नै बढ्नुपर्छ भन्नुहुन्छ, अनि तपाईँको माइन्डसेट हो नि। पहिला हामी डिक्लेयर हुन सकेनौँ त्यसमा इन्भेस्ट गर्दै गर्दा। सबैभन्दा सुरुमा त तपाईँको माइन्ड मैले भनेको तपाईँले के गर्दै हुन्छ तपाईँले थाहा छैन, तपाईँले थाहा पाउनु पऱ्यो त्यो कुरा होइन। बढी थाहा पाउँदा नि घाटा हुन्छ, इन्भेस्टरले जहिले पनि फन्डामेन्टल नहेरिकन तपाईँले इन्भेस्ट गर्न सक्नु। किनभने डिभिडेन्ड भनेको त फन्डामेन्टली नै हुनु पऱ्यो। इपिएस आउनु पऱ्यो, त्यसपछि नेटवर्क राम्रो हुनु पऱ्यो, त्यसपछि के हुनु पऱ्यो भन्दाखेरि त्यसको डिभिडेन्ड हिस्ट्री राम्रो हुनु पऱ्यो भनेपछि फन्डामेन्टल नहेरी इन्भेस्टर हुनु पर्ने तपाईँले। मैले अघि भनेको कुरा भन्दाखेरि ट्रेडरलाई हो, मैले अघि भनेको कुरा ट्रेडरले मैले आज किनेर 4 दिनपछि बेच्छु भने त्यसको इपिएससँग के सरोकार भयो, तपाईँको भोलेटालिटी भन्छ कि त्यसमा चाहिँ भोलेटालिटी हेर्नु पऱ्यो। जस्तै कि प्राइसको फ्लक्चुएसन चाहिँ धेरै भोलेटाइल भएको स्टक्सहरू के गर्नु भन्दाखेरि हामीले चुज गर्नुपर्ने हुन्छ त्यतिखेर चाहिँ। जस्तै कि त्यो भनेको चाहिँ स्विङ हो, आज किनेर म ट्रेडर हुँदाखेरि चाहिँ त्यो भोलेटालिटी स्टक्सहरू के गर्नु भन्दाखेरि चुज गर्नु पऱ्यो। भनेपछि ट्रेडरले हेर्ने छुट्टै छ, इन्भेस्टरले के छ भन्दाखेरि छुट्टै छ होइन। अब फन्डामेन्टल कुराहरू हेर्दा बढी नाफा कमाउन सकिला कि टेक्निकल्ली अगाडि बढ्दाखेरि चाहिँ हामी नाफा बढी कमाउन सकिला? किनभने इन्भेस्टमेन्ट भनेको अल्टिमेटली हामीले खोज्ने के हो त? रिटर्न हो। मैले त्यही भने यहाँले देख्नुहुन्छ, यहाँ बजारलाई हेर्नुहुन्छ एकदमै हजुर। जस्तै मैले अघि भने नि तपाईँले, जस्तै कि के भन्दाखेरि तपाईँले इन्भेस्टर हो भने फन्डामेन्टल हेर्नु पऱ्यो, फन्डामेन्टल नहेरी तपाईँले सक्नुहुन्न।
ट्रेडरले पनि फन्डामेन्टल पनि हेर्नु के अरे टेक्निकली पनि हेर्नु हो। तर के भन्दाखेरि फन्डामेन्टल नभएको स्क्रिप्ट आउँछ भने तपाईँले किन्दै नकिन्ने भन्ने चिज होइन। सर टेक्निकली 100% काम गर्छ? 100% त कसैले पनि कुनै पनि टेक्निकली काम गर्दैन भने त्यसको एक्युरेसी भनेको 60% हो। 60%? हजुर। त्यसमा चान्स अलिकति 50-50 मा अलिकति बढ्ने चान्स के हुन्छ भन्दाखेरि तपाईँले केही नहेर्नु भन्दा कम्ती एउटा टेक्निकल हेरेर तपाईँले के छ भन्दाखेरि एउटा ट्रेडिङ गर्न सक्नु। के भइरहेछ भनेर त्यति नै हो। उसले टेक्निकल दिने भनेको त्यति नै हो, अरू केही पनि होइन टेक्निकल। अहिले यो सिनेरियोमा पछिल्लो समय चाहिँ टेक्निकली अलिकति काम गरेन, सेल सिग्नल दिँदै गर्दा पनि हाम्रो नेपालको क्यापिटल मार्केट चाहिँ इन्क्रिज भइराख्यो भन्छन् नि, हो? होइन, यस्तो हो जस्तै कि हेर्ने तरिका होइन, हेर्ने तरिका त्यही त भन्दैछु। जस्तै कि सुरुमा आउनुभयो तपाईँ टेक्निकल हेर्नुभयो, टेक्निकलमा के हेर्नु होइन, कसरी हेर्नुभयो? कसैले चाहिँ 1 आवरको चार्ट हेरिदिनुहुन्छ लाएर, कसैले चाहिँ 1 डेको चार्ट 1 डेको लाएर हेरिदिनुहुन्छ, कसैले 2 आवरको हेरिदिनुहुन्छ, कसैले चाहिँ 3 आवरकोमा राखेर हेरिदिनुहुन्छ, कसैले 15 मिनटको हेरिदिनुहुन्छ। अब तपाईँले हेर्ने तरिका कति छ टेक्निकलमा होइन। अब तपाईँले उहाँले के हेरेर छान्नुभयो? हेर्ने चाहिँ कसरी त होइन, हेर्ने चाहिँ जस्तै कि स्क्रिप्ट छान्दाखेरि कहिले पनि के गर्नु भन्दाखेरि 1 आवर 2 आवर अथवा 5 मिनटको चार्टमा लाउनु भने तपाईँले लाउँदाखेरि जहिले पनि डेमै लाउनुहोस्, 1 डेमै लाउनु पऱ्यो। 1 डे भनेको चाहिँ के हुन्छ भन्दाखेरि जसले जसले फर्मुला डिजाइन गऱ्यो नि त्यो फर्मुला डिजाइन गरेको चाहिँ 1 डेमा गरेको हुन्छ त्यो। अनि त्यो 1 आवर 2 आवर भनेको त हाम्रो बाँकी छ। अहिले इन्ट्राडे आउनु पऱ्यो, फ्युचर आउनु पऱ्यो, कल पुट अप्सन आउनु पऱ्यो, त्यतिखेर मात्रै त्यो चलाउने हो। अहिले उहाँले के गर्नुहुन्छ भन्दाखेरि तपाईँले त्यो हावरमा चलाइदिन्छ, त्यो हावर नचलाउनुहोस्। 1 डे भनेको के हुन्छ भन्दाखेरि जस्तै कि कुनै इन्डिकेटर लिनु भने तपाईँले हेर्दाखेरि 1 डेमै लिनुहोस्, तपाईँले 1 डेकोमै फलो गर्नुहोस्। 1 डेले पनि स्क्रिप्ट छान्ने हो होइन। 1 डेकोबाट के गर्नुहोस् भन्दाखेरि स्क्रिप्ट छान्नुहोस्, अनि त्यसपछि के गर्नुहोस् भन्दाखेरि एनालाइसिस गर्नुहोस्। र अस्तिको पनि मैले कार्यक्रम के भन्नु भन्दाखेरि तपाईँको एक्युरेसी किन आने भन्दाखेरि जस्तै कि नर्मल क्यान्डल सबैको फर्मुला टेक्निकल लिने भनेको नर्मल क्यान्डलले हो। अनि नर्मल क्यान्डलले के हुन्छ भन्दाखेरि हुन्छ एक्चुअलीमा बुलिस, तर बनाइन्छ के हुन्छ बेरिस। किन भन्दाखेरि प्रीमा टच गरेको हुन्छ नि 10:23 देखि 10:45 को ट्रान्जिसनलाई, त्यो 10:23 देखि 10:45 को ट्रान्जिसनमा के हुन्छ भन्दाखेरि क्यान्डल बिगार्छन् कि उनीहरूले। अब चलखेल भइरहेको छ, तपाईँले थाहा छ। यहाँले भन्नुभएको थियो अघिल्लो मैसँगको कार्यक्रम पनि 11 देखि 12 बजे चाहिँ सेयर किन्दै नकिन्नु। होइन, 11 देखि सेयर 12 बजेदेखि सेयर किन्दै नकिन्नु भनेको मतलब अलिकति वेट गर्नु। होइन, त्यतिखेर के हुन्छ भन्दाखेरि प्रीमा चाहिँ बिगारिसकेको हुन्छ। जस्तै कि प्रीमा नै के गर्छ 5% बढाइदिएको हुन्छ। अनि नयाँ इन्भेस्टरलाई के हुन्छ भन्दाखेरि 5% 11 बजे मार्केट आइसकेपछि त 5% बढेको देख्नुहुन्छ नि, त्यो सेयर इन्क्रिज भएको देख्नुहुन्छ। अनि उहाँले हतार के हुन्छ भन्दाखेरि आफ्नो प्राइस माथि लगाएर बाई गरिदिन्छ। उहाँलाई के लाग्छ भन्दाखेरि अब सर्किट लाग्छ, अब सर्किट लागेपछि सेयर पाइँदैन, अहिले बाई गर्नु भनेर उहाँले कुद्नुहुन्छ। भनेपछि एक्ज्याक्टमा गरेको रङ डिसिजन हो त्यो चाहिँ। त्यतिखेर के हुन्छ भने 11 देखि 11:30 चाहिँ एउटा एक्युरेसी आइसकेको हुन्छ कि एउटा मार्केट स्टेबल भइसकेको हुन्छ। जस्तै मेरो स्ट्राटेजी भन्यो भने म 11:30 भन्दा अगाडि मार्केट हेर्दिनँ म। 11 देखि 11:30 बजे जेसुकै होस्, प्री ओपनमा जेसुकै होस्, आधा घन्टामा जेसुकै होस्, म त्यो हेर्दिनँ। किन भन्दा आधा घन्टाको टाइम भनेको उसको चाहिँ एउटा सर्टेन टाइममा जसले बढाएको लय समात्नको टाइम हो। अनि त्यसपछि के गर्छ भन्दाखेरि मार्केट वाच गर्ने हो। र 11:30 देखि 1:30 बजीभित्रमा म ल्यापटप छोड्दिनँ। त्यसपछि म के गर्छु भन्दाखेरि छोडिदिन्छु। त्यसपछि मेरो काम यहाँ एन्डिङ टाइममा हेर्नुहुन्न, एन्डिङ टाइममा पनि हेर्दिनु हो। किन भन्दाखेरि अलिकति ट्रान्जेक्सनमा भोलिटाइल हुन्छ। त्यतिखेर के हुन्छ जस्तै मैले 1:30 बजीसम्म किन्न सकिनँ भने त्यो म भोलि फेरि 11:30 बजी त्यही रेट पाउँछु फेरि। टेक्निकली त्यसो भन्छ होइन, टेक्निकल होइन तपाईँको यहाँ त टेक्निकल पनि यहाँको बिहेभियरले हामीलाई फरक पार्छ। यस्तो हो जस्तै कि मैले हेर्ने हो त्यो भनेको अब जस्तै सेयरमा जस्तै कि कसैले पोजिटिभ लिन्छ, कसैले नेगेटिभ लिन्छ होइन। जस्तै कि कुनै पनि कुरा तपाईँले सेयरमा कसैले भने यहाँले कमाउनु भएको छ नि त्यही थेरापी अपनाएर होइन। मैले जतिसुकै गुमाउनु भएको छैन होइन, यस्तो हुन्छ गुमाउने नकमाउने भनेको त के होइन। हामी इन्सपायर हुन चाहन्छौँ कि यहाँले गरे जस्तै हुन्छ नि, आम लगानीकर्ता अहिले जो हामीलाई हेरिराख्नु भएको छ उहाँलाई पनि लाग्न सक्छ ए हाम्रो टेक्निकल एनालाइसिस सन्दीप कुमार चौधरीज्यू त यो टाइम सर्टेन टाइम लिनु हुँदो रहेछ, यो त मुटु टाइम हो, हामीले अब केही गर्नुपर्छ अथवा होइन अब चाहिँ केही गर्नुपर्छ, यो टाइम सकियो भन्ने हुन्छ सक्छ। होइन, यस्तो तपाईँले कमाउने कुरा गर्नु भने कति मैले इन्टरभ्यू पनि हेरेको छु होइन। मैले यति कमाएँ उति कमाएँ, यता कमाएँ उति कमाएँ भने जस्तै कि कमाउने गुमाउने भनेको हुन्छ। किन भन्दाखेरि त कुनै बेला प्रफिट हुन्छ, कुनै बेला लस हुन्छ। तर ओभरअल हेर्ने भने के हुन्छ भन्दाखेरि प्रफिट भइरहेछ त्यति मात्रै हो। कति कमाएको कति गुमाएको आफ्नो क्यापिटलबाट के हुन्छ भन्दाखेरि लसमा गएको छैन भनेपछि कमाउने गुमाउने आफ्नो ठाउँमा छ। तर ओभरअल हेर्दाखेरि के भयो त भन्दाखेरि जस्तै मेरो 60% पोर्टफोलियो के छ भन्दाखेरि मेरो इन्भेस्टरको छ। म त्यो हेर्दिनँ। त्यो मैले के गरेछ भन्दाखेरि त्यसको दुईवटा डिमान्ड। किन भन्दाखेरि इमोसन कन्ट्रोल गर्न तपाईँले गाह्रो हुन्छ। म सबैले के भन्छु भने तपाईँ दुईवटा डिमान्ड युज गर्नुहोस्। एउटा इन्भेस्टरको लागि 60% युज गर्नुहोस्, अनि 40% तपाईँले के गर्नुहोस् भन्दाखेरि तपाईँ ट्रेडिङ गर्नुहोस्। 60% को पोर्टफोलियोको तपाईँ मेरो सेयरमा आउँछ नि त, ट्रेडिङ र इन्भेस्टर मिक्समा पनि तपाईँले बेच्नतिर प्रेरित हुन्छ। जस्तै प्राइस एप्रिसिएसन भयो भने तपाईँले राख्नुभएको इन्भेस्टरको लागि हो। तर के गर्न्छ प्राइस बढेको देख्दाखेरि यति मात्रै जान्ने रहेछ, म बेचिदिनुहुन्छ त्यो। अनि त्यसको लागि मैले के गरेछ भन्दाखेरि छुट्टै डिमान्ड युज गरेछ मैले आफ्नो।
60% को पोर्टफोलियो भनेको छुट्टै डिम्याट छ। सर अब यहाँले उठाइहाल्नु मैले सोध्न मन लागिहाल्यो, अब इन्भेस्ट गरेको कम्पनी एकैचोटि हात्तै सर्किट लगाएर बढ्यो भने के गर्ने त? बेच्नु भएन, इन्भेस्ट गरेको कम्पनी तपाईँले सर्किट घट्ला, मेरो त क्यापिटल गेन भयो, राम्रै क्यापिटल गेन भयो, अब त्यसले दिने डिभिडेन्ड भन्दा पनि राम्रै क्यापिटल गेन भयो भने होइन, जेसुकै होस् भने तपाईँ इन्भेस्टर हुनुहुन्छ भने तपाईँले प्राइससँग सरकारै छैन। तपाईँले त्यसले 4चोटि सर्किट लाओस् कि 4चोटि तल आओस् कि तपाईँको माइन्डसेट के हुनु पर्यो भने मैले डिभिडेन्डको लागि लिएको हो। त्यो इमोसन कन्ट्रोल कसरी गर्ने सर? त्यही इमोसन त तपाईँले कन्ट्रोल गर्न सक्नु, लुज गर्ने भनेको त्यही त हो। तपाईँले लस गर्ने भनेको तपाईँले इमोसन कन्ट्रोल गर्न सक्नु भने तपाईँले लस गर्ने। इन्भेस्टरलाई इमोसन सरकारै छैन। मैले के तपाईँले हेर्ने भनेको डिभिडेन्ड हो, लास्टमा डिभिडेन्ड हेरेर किन्नुपर्छ। तपाईँले एफटीमा 1 वर्षमा इन्ट्रेस्ट कुर्न सक्नुहुन्छ, यहाँ चाहिँ डिभिडेन्ड कुर्न सक्नुहुन्न। तपाईँले त्यो प्राइस एप्रिसिएसन आएको तपाईँको प्लस बेनिफिट मात्रै भएको हो, प्लस लिनु पऱ्यो, त्यसमा चाहिँ एडिसनल भयो मात्रै, त्यति हो। नत्र तपाईँले कुर्ने भनेको त लास्टमा प्राइससँग केही सरोकार छैन। इन्भेस्टरलाई प्राइससँग सरोकार छैन, इन्भेस्टरलाई प्राइससँग सरोकार छैन। प्राइस माथि जाओस् कि प्राइस तल जाओस्, प्राइस हेर्ने काम नै छैन इन्भेस्टरले त बजारै नहेरे भयो, इन्भेस्टर मात्रै होइन, बजारै नहेरे भयो। इन्भेस्टरले त बजारै नहेर्दा केही बिग्रिँदैन। किनभने तपाईँको माइन्डसेट के हुनु पर्यो भन्दाखेरि डिभिडेन्ड तपाईँले खाने भनेको डिभिडेन्ड हो, डिभिडेन्डसम्म कुर्नुहोस्। तपाईँले यदि कुनै डिभिडेन्ड त्यो वर्षको त एक्सपेक्टेसन डिभिडेन्ड दियो भने तपाईँ अर्कै स्क्रिप्ट चुज गर्नुहोस्, त्यतिखेर चाहिँ तपाईँले चुज गर्न सक्नु। तर अहिले आएर चाहिँ मार्केट बढो घटो अनि बेचो प्राइस हेरो होइन, त्यो भनेको त तपाईँले इन्भेस्टरलाई होइन। मार्केटमा अब पोर्टफोलियो म्यानेजमेन्टको कुरा छ, यहाँले भन्नुभयो 60% चाहिँ अलमोस्ट इन्भेस्टमेन्टमै लाँदा राम्रो। हजुर, अनि 40 चाहिँ ट्रेडिङ गर्दा राम्रो। ट्रेडिङ पनि गर्नु चाहिँ पर्यो। किन भन्दाखेरि ट्रेडिङ गरेको पैसाले तपाईँले के छ भन्दाखेरि इन्भेस्टमेन्टमा तपाईँले जस्तै प्लेज राख्नुहुन्छ नि त ब्याङ्क। तपाईँले अब अर्को म्यानेजमेन्ट के हुन्छ भन्दाखेरि पोर्टफोलियो म्यानेज गर्दाखेरि तपाईँले सुरुमा के गर्नुहोस् भन्दाखेरि तपाईँको टोटल 10 लाख रुपियाँ पैसा छ, सपोज है तपाईँले 5 लाख भयो 10 लाख भयो, तपाईँले के गर्नुहोस् भन्दाखेरि टोटल तपाईँले इन्भेस्टको लागि किन्नुहोस्। जसमा सुरुमा इल्ड हेरेर किन्नु पऱ्यो, तपाईँले डिभिडेन्ड इल्ड हेरेर किन्नु पऱ्यो होइन। डिभिडेन्ड इल्ड धेरै भएको त कम्पनी तपाईँले के गर्नु पर्यो, छान्नु पऱ्यो। अब तपाईँले टोटल पोर्टफोलियो तपाईँले छानिदिनु भयो 10 लाखको 10 लाख तपाईँले किनिदिनु भयो। तपाईँ ब्याङ्कमा जानुहोस्, तपाईँ प्लिज राखिदिनुहोस्, त्यसको चाहिँ 40% तपाईँले ब्याङ्कले लोन दिन्छ। अनि त्यो 40%ले के गर्नुहोस् भन्दाखेरि तपाईँले ट्रेडिङ गर्नुहोस्। अनि चाहिँ तपाईँको के भयो त भन्दाखेरि इन्भेस्टर पनि हुनुभयो, तपाईँ ट्रेडर पनि भयो। अनि त्यो 60% को पोर्टफोलियो के गर्नुहोस् भन्दाखेरि अर्को डिमाटो युज गर्नुहोस्, त्यसलाई हेर्दै नहेर्नुहोस्। अनि 40% को पोर्टफोलियो जुन पैसाले हुन्छ त्यसलाई के गर्नुहोस् भन्दाखेरि ट्रेडिङ गर्नुहोस्। अनि त्यो ट्रेडिङ गरेको पैसाले त्यो ब्याज तिर्नुहोस् तपाईँले। अनि चाहिँ तपाईँ ट्रेडर पनि हुनु, डिभिडेन्ड पनि खानु पाइयो, यता ट्रेडिङको क्यापिटल गेन पनि खानु पाइयो। अब तपाईँले टोटल ओभरअल क्यालकुलेसन गर्नु भने तपाईँले ट्रेडरले जित्दैन, फेरि जित्ने भनेको तपाईँ यतातिर धेरै चाहिँ माइन्ड लाउनुहुन्छ। त्यो 100% छ है, इन्भेस्टरले जित्छ भने 100% हो। कुनै पनि त्यो भनेको चाहिँ मैले भनेको त्यो वर्ल्डले प्रुफ गरेको कुरा हो। तर नेपालमा पनि धेरै ठुला जो लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरू पनि इन्भेस्टमेन्टमै बढी फोकस हुनुहुन्छ एकदमै। जति पनि कुरा हजुर जसले पनि होइन, किन भन्दाखेरि तपाईँले जसको मुखबाट तपाईँले मेरो मुखबाट होइन, कुनै पनि तपाईँ युट्युब च्यानल हेर्नुहोस् अथवा कहाँ हेर्नुहोस्, तपाईँले भनेको जित्ने भनेको इन्भेस्टरले नै हो। त्यो दुईवटा फ्याक्टर छ नि त, तपाईँ डिभिडेन्ड पाउनुभयो, त्यसपछि प्राइस एप्रिसिएसन भयो, दुईटै फ्याक्टरबाट के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ जित्ने हो। हरेक सालको बोनस इन्क्रिज हुँदै जाने भयो, आफ्नो सेयर काउन्टिङ बढ्दै जाने हो, कुनै सर्टेन टाइममा पुगेपछि त्यसको क्यापिटल पनि बढ्ने हो होइन, प्राइस पनि बढ्ने हो, सबै कुरो छ। कम्पाउन्डिङ पनि भयो, तपाईँले बोनस पनि खप्दै गयो। कम्पनीको पावर हो सर। कम्पनी चाहिँ स्ट्रङ छान्नु पर्यो, कम्पनी कोल्याप्सतिर जान आँट्यो भने अर्को गाह्रो। त्यो त फन्डामेन्टली ग्रोथ हेर्नु पर्यो, इयर टु इयर ग्रोथ हेर्नु पर्यो, तपाईँको कम्पनी ग्रोथ छ कि छैन होइन। जस्तै कि एपिएस चाहिँ इयर टु इयर ग्रोथ छ कि छैन, डिक्लाइन फेजमा छ कि चाहिँ ग्रोथ फेजमा छ, त्यो कुरो त तपाईँले हेर्नु पर्यो। एउटा आम लगानीकर्ता जो हामी अलिकति बढी फन्डामेन्टल कुराहरू पनि हेर्छौँ, बुझ्छौँ, अलिकति जान्ने मान्छेहरूलाई पनि सोध्छौँ। अहिले पछिल्लो समय जो देखिन्छ नि सेयर बजारमा आकर्षण चाहिँ देखिएको छ, 15-17 लाखले चाहिँ आइपिओ भर्ने, 30-32 लाखको त डिम्याट अकाउन्ट देखिसकेको छ। यो भनेको चाहिँ त्यति बुझेको जस्तो चाहिँ देखिँदैन, किनभने नजिकबाट हेरेको छैनन् यो क्यापिटल मार्केटलाई, के हो कसो थाहै छैन। त्यसले चाहिँ इन्भेस्ट गर्दै गर्दाखेरि अब के बुझ्ने सबैभन्दा पहिला यहाँ चाहिँ के छ होइन, यस्तो हो जस्तै कि सुरुमा तपाईँ मार्केट आउँदै हुन्छ भने तपाईँले इन्भेस्टमेन्ट गर्नुहोस्, ट्रेडरतिर फाल्न। सुरुको जो आउँछ त्यो जति पैसा छ त्यो जति पैसा छ, मैले अघि भने तपाईँ जति छ तपाईँको आफ्नो मन्थली सेभिङ के गर्नुहोस् भन्दाखेरि इन्भेस्टरमा फाल्नुहोस्। तपाईँको मन्थली जति कमाउँछ त्यसको सेभिङ यति होइन, 1000 रुपियाँ भने तपाईँले इक्विटीमा हाल्नुहोस्, इन्भेस्टर बन्नुहोस्। 2000 छ तपाईँले मन्थली 2000 तपाईँले इन्भेस्टर हुनुहोस्। सुरुमा भनेको तपाईँले इन्भेस्टर हो। फर्स्टमा तपाईँले हुने भने तपाईँ इन्भेस्टरलाई तपाईँले चुज गर्नुहोस्, अथवा इन्भेस्टर भनेको फन्डामेन्टली तपाईँले चुज गर्नुभयो। अब यहाँ चाहिँ जस्तै कि यहाँको पर्सेन्टेज हेर्नु भने 80% मान्छे त स्पेकुलेसन ट्रेडिङ गरिरहेछ। मान्छे धेरै माइन्डसेट के आएछ भन्दाखेरि ट्रेडरले जित्ने भनिरहेछ नि
हैन। ट्रेडरले जित्ने भनेको तपाईँले अहिलेको अर्निङ तपाईँले देख्दाखेरि चाहिँ ट्रेडरले जिते जस्तो मात्रै लागेको, तर ओभरअल हेर्ने भने जित्ने भनेको चाहिँ इन्भेस्टरले नै हो, इन्भेस्टरले नै हो। तपाईँले भनेपछि तपाईँले जेसुकै गर्नुहोस् के गर्नुहोस् भन्दाखेरि कति टाइम रहनु पर्ला सर यो जित्दै गर्दाखेरि? कम्तीमा 5 वर्ष के को इन्भेस्टरको लागि होइन, अहिलेको इन्भेस्टरको लागि तपाईँ डिभिडेन्ड कुर्नुहोस् न। यति त अहिलेको त 3 महिना भनेको तपाईँ इन्भेस्टर हुनु, त्यतिमै जितिन्छ सर, जित्नु हो नि तपाईँले। अहिले भनेको राइट टाइम हो, यतिखेर तपाईँले जानु भनेको अब अस्ति जेठमा असार साउनमा लगानी गर्नु, भदौमा लगानी गर्नु, तपाईँ अहिले लगानी गर्नु त एउटै हो त सर। फेरि अनि ट्रेडिङ गर्दाखेरि 30-40% गेन खान सकिन्थ्यो भने 15% मात्रै डिभिडेन्ड दिएको हुन्छ नि फेरि त्यहाँ कस्तो कम्पनीको। अब यसपालि त अलिकति बढ्यो नि, इन्क्रिज भयो नि त मार्केट बढ्दै गरेको अवस्थामा त 30-40% क्यापिटल चाहिँ गेन भइरहेको अवस्था हुनसक्छ। हजुर, तर डिभिडेन्डमा चाहिँ थोरै पछि फेरि त्यो जब हामीले गेन गर्छौँ नि, त्यो बोनस लिन्छौँ, त्यसपछि फेरि मार्केट घटेर तल आउँदाखेरि त कम्पनी देखियो नि। यस्तो हो जस्तै कि के हुन्छ भन्दाखेरि मैले अहिलेको तपाईँले स्क्रिप्ट लिँदाखेरि केसम्म वाच गर्नु पर्यो भन्दाखेरि बुक क्लोजसम्म तपाईँले वाच गर्नु पऱ्यो, बुक क्लोजसम्म वाच गर्नु पऱ्यो। किन भन्दाखेरि यदि बुक क्लोज तपाईँ कुर्नुहुन्छ, आज किनेको सेयर इन्भेस्टर हुनु भने तपाईँ बुक क्लोजसम्म तपाईँ राख्नुहोस्। बुक क्लोज कहिले हुन्छ तपाईँलाई थाहा छैन, अनि बुक क्लोजको दिन तपाईँले के हुन्छ भने एनालाइसिस गर्नु, त्यतिखेर त्यो दिनको दिन खाने कि फाल्ने, त्यतिखेर खाने कि फाल्ने। यदि प्राइस एप्रिसिएसनबाट तपाईँको एउटा मुभमेन्टमा आइसक्यो भने तपाईँ बुक क्लोजको दिन राख्नुहोस्। अनि त्यतिखेर के गर्छ भन्दाखेरि हामी नेप्सेको ट्रेन्ड हेर्छौँ त्यतिखेर, जस्तै कि 3 दिनको ट्रेन्ड मात्रै एनालाइसिस गर्नु। त्यतिखेर कुनै पनि स्क्रिप्ट तपाईँले बुक क्लोज गर्ने दिन छ, नेप्सेको ट्रेन्ड अप ट्रेन्ड छ कि नेप्सेको ट्रेन्ड डाउन ट्रेन्ड छ। यदि डाउन ट्रेन्ड हो भने तपाईँले बुक क्लोजभन्दा अगाडि नै फालिदिनुहोस्। यदि अप ट्रेन्ड हो भने त्यसले भरेर फेरि 3 दिन सर्किट हानेर बस्छ, ब्याक भएर 3 दिनपछि तपाईँ फालिदिनुहोस्। इन्क्रिजको ट्रेन्डमा चाहिँ हामी खाने इन्क्रिज टाइममा हामीले बुक क्लोज अगाडि बेच्नु भएन। यदि डिक्लाइनमा छ भने तपाईँले के गर्नु पर्यो भन्दाखेरि नेप्से डिक्लाइनमा छ भने त्यतिखेर चाहिँ पहिले बेचिदिनु पऱ्यो, बुक क्लोजभन्दा अगाडि नै बेचिदिनुहोस् तपाईँले, अथवा तपाईँको स्ट्राटेजी तपाईँले त्यतिखेर लाउनुहोस्। तर इन्भेस्ट गरे पनि त्यतिखेर डिभिडेन्ड नखानु पनि होइन, जेसुकै होस् त्यतिखेर तपाईँ के एनालाइसिस गर्नु होइन, मलाई चाहिँ यति नै पुग्यो, मेरो एउटा प्राइस भयो, मलाई डिभिडेन्ड खाँदा पनि अथवा माथि नै प्राइस यति आइसकेछ भने तपाईँले बुक क्लोज अगाडि डिक्लेयर त भइसक्यो हुन्छ। अनि अथवा प्राइसबाट खाने कि अथवा डिभिडेन्डबाट खाने तपाईँको कुरो त्यो भनेको चाहिँ हजुर होइन। भनेपछि अब इन्भेस्टमेन्टमा यहाँ फोकस ध्यान गर्नु। अनि इन्भेस्टमेन्ट पनि तपाईँले अहिले भनेपछि जस्तै कि कसैको ध्यान के छैन भन्दाखेरि तपाईँले इन्भेस्टमेन्ट गर्दाखेरि अहिले यताको सेक्टर भनेको यिल्ड पाउने भनेको तपाईँले माइक्रो फाइनेन्स जानु भने यिल्ड छैन, किन भन्दाखेरि त्यसको प्राइस के छ भन्दाखेरि धेरै गइसकेको छ। लाइफ इन्सुरेन्स झन् तपाईँले यिल्ड नै पाउनुहुन्न, नन लाइफमा झन् तपाईँले यिल्ड नै पाउनुहुन्न, पहिलेदेखि नै यिल्ड नभएको इन्डस्ट्री हो। अनि त्यसपछि के छ भन्दाखेरि यता हाइड्रोमा त झन् अब फन्डामेन्टल राम्रो छैन, यिल्डको कुरै आएन, पाउने भनेको अहिले ब्याङ्क हो, अनि पाउने भनेको अहिले म्युचुअल फन्ड हो। तपाईँले हो यहाँ महत्त्वपूर्ण कुरा सर, स्क्रिप्ट छान्नलाई बहुत गाह्रो छ। निकै थुप्रै कम्पनीहरू छन् स्टक मार्केटमा, सबभन्दा पहिला आएपछि ओहो यति धेरै कम्पनी, कुनै कम्पनीहरू सर्किट हानिरहेछ पोजिटिभ, कुनै कम्पनीहरू नेगेटिभ सर्किट हानिरहेछ, कोही स्थिर बसिरहेछ, कोही कम्पनीको राम्रो फन्डामेन्टल हुँदाहुँदै पनि सेयर इन्क्रिज भइरहेको छैन मूल्यमा, कोही ओहो छैन केही पनि, त्यसले डिभिडेन्ड हिस्ट्री पनि छैन, त्यसको इपिएस पनि छैन, फेरि त्यसको चाहिँ इन्क्रिज भएको भाइ हरेक दिन। अब यो बहुत गडबड देखिन्छ कि यो बाहिरबाट हेर्दाखेरि। अब कसरी छान्ने स्क्रिप्ट भन्ने महत्त्वपूर्ण कुरा छ। जस्तै इन्भेस्टरलाई कसरी छान्नु भन्दाखेरि मैले अघि भने सबै इन्डस्ट्रीमा यिल्ड छैन, यिल्ड कहाँ छ भन्दाखेरि ब्याङ्कमा यिल्ड छ। अहिले कमर्सियल ब्याङ्कमा तपाईँले यिल्ड पाउनुहुन्छ। अनि चाहिँ कमर्सियल ब्याङ्क तपाईँ छान्नुहोस्। अर्को यिल्ड भनेको तपाईँको म्युचुअल फन्ड हो, जसले चाहिँ के भन्दाखेरि तपाईँले चाहिँ हेरिराख्नु भएको छैन, म्युचुअल फन्डमा ध्यान दिनुभएको छैन। म्युचुअल फन्डको अहिले हेर्ने भने उसको एक्सपेक्टेड डिभिडेन्ड भनेको 79% कसैको छ, कसैको 60% छ, कसैको के छ भन्दाखेरि 50% छ, कसैको 40%। भनेपछि 1 अर्ब क्यापिटलमा त अहिले 80 करोड त कमाइसकेको छ। अनि दिने भनेको तपाईँ हामीलाई दिने हो नि त डिभिडेन्ड है, डिभिडेन्डै हेर्ने भने दिने भनेको तपाईँ हामीलाई दिने हो नि त। भनेपछि यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँले इक्विटीतिर मात्रै ध्यान दिनु, ट्रेडिङतिर मात्रै ध्यान दिनु, म्युचुअल फन्डतिर त्यति ध्यान छैन। अब म्युचुअल फन्डको पहिलेको र अहिलेको कन्सेप्ट के छ भन्दाखेरि हेर्नुहोस्, पहिले के थियो भन्दाखेरि जस्तै कि डिभेन्चर पनि ट्रेडिङ हुन्छ, बोन्ड पनि ट्रेडिङ हुन्छ, म्युचुअल फन्ड पनि के हुन्छ ट्रेडिङ हुन्छ। पहिले जस्तै कि तपाईँ बाई हुँदाखेरि सेलर हुँदैन थियो, सेलर हुँदा के हुँदैन थियो बाई हुँदैन थियो। त्यतिखेर भनेको म्युचुअलको क्रेज आएन। तपाईँले अहिले हेर्नु भने त तपाईँले इक्विटीभन्दा बढी म्युचुअल फन्डमा तपाईँले के छ भन्दाखेरि क्रेज छ, धेरै म्युचुअल फन्डको क्रेज छ र यसको एक्सपेक्टेड रिटर्न पनि राम्रो छ। अनि डिस्काउन्ट पनि के छ भन्दाखेरि राम्रो छ। भनेपछि 3वटा फ्याक्टर भयो, तपाईँले डिस्काउन्ट पनि पाउनुभयो, तपाईँले एक्सपेक्टेड डिभिडेन्ड पनि तपाईँले 79 अथवा 80% को तपाईँले डिभिडेन्ड पाउनुभयो हैन। भनेपछि अहिले भनेको यो म्युचुअल फन्डमा तपाईँले इन्भेस्टर हुनुभयो भने त तपाईँको यस्तो अवसर तपाईँले कहिले पनि पाउनुहुन्न। ल यो अपर्च्युनिटी हो एकदमै, यो त यति धेरै म्युचुअल फन्डको लागि एकदमै। म्युचुअल फन्डमा तपाईँले जानु भने त यति धेरै, मैले भनेको के भन्दाखेरि एनएबी छ, सपोज एनएबी छ 20 कुदिरहेछ, तपाईँले एलटिपी कति छ भन्दाखेरि 16-17 पाउनुहुन्छ भनेपछि त्यहीँको तपाईँ प्राइस डिस्काउन्ट भनेको त्यही तपाईँको एउटा डिस्काउन्ट पनि पाउनुभयो। अनि प्लस के छ भन्दाखेरि अब असाढ पछि त उसले पनि त डिभिडेन्ड दिने हो।
80 करोड कमाएको छ भने डिभिडेन्ड बाँड्ने भने त हामीलाई नै हो, हामी इन्भेस्टरलाई नै के बाँड्ने हो नि त। उसले बाँड्ने भनेको अरू कसैलाई इन्भेस्टरलाई त इन्भेस्टरलाई नै हो। मैले 80% उसको डिभिडेन्ड छ भने उसले नदेला अरे 50% त दिन्छ। 50% दियो भने पनि त तपाईँको कति धेरै आउँछ भने त अब 50% नदेला अरे 40% देला अथवा 30% त्यो पनि इनफ नै हो। त्यो पनि इनफ हो। तपाईँले अहिलेको एफटीमा राख्नुभन्दा त त्यो त्यता राख्दिनु भन्दा तपाईँ कति टाइम्स के छ भन्दाखेरि तपाईँले बढी पाउनुहुन्छ। भनेपछि म्युचुअल फन्डलाई चाहिँ के गरे भन्दाखेरि अहिले मार्केटमा चाहिँ म्युचुअल फन्डलाई नेगेटिभ हो पहिले थियो। किन भन्दाखेरि बाहिर हुँदाखेरि सेलर हुँदैन थियो, सेलर हुँदाखेरि बाहिर हुँदैन थियो। त्यो टाइम भनेको चाहिँ प्रब्लम थियो। अहिले आएर त म्युचुअल फन्ड त भनेको एकदमै बेस्ट हो। अब अहिलेको जुन नेप्से इन्डेक्स छ नि र बजार छ नि जुन देखिन्छ, यहाँ के देख्नुहुन्छ टेक्निकल एनालाइसिस तरिकाले हेर्दाखेरि आजको नेप्सेको इन्डेक्स र बजारमा देखिएको गतिविधि कसरी निहाल्नु? होइन यस्तो हो, जस्तै कि हिजो अस्ति घट्नु भनेको चाहिँ ट्रेड साइकल हो होइन। ट्रेड साइकलबाट के हुन्छ भन्दाखेरि एउटा साइकल हुन्छ, 4 वर्षको बोली 4 वर्षको बेरी अर्को साइकल हो। अर्को भनेको चाहिँ पुस असाढदेखि पुस एउटा सिजन हो, पुसदेखि अर्को सिजन हो। अनि अर्को भनेको के हुन्छ भन्दाखेरि प्रत्येक क्वार्टरमा के हुन्छ भन्दाखेरि डिक्लाइन हुन्छ। यहाँ चाहिँ जहिले पनि तपाईँले नेप्से हेर्नु भने त्यतिखेर ब्याजको प्रेसर र ट्याक्सको प्रेसर आउँछ। त्यतिखेर 15 अगाडि क्वार्टर इनको 15 डेज अगाडि के हुन्छ भने तपाईँले त्यतिखेर एउटा चाहिँ साइकल हो, त्यो चाहिँ डिक्लाइन हुन्छ। त्यतिखेर के हुन्छ ट्याक्सको प्रेसर र ब्याजको प्रेसर हुन्छ। अनि यतिखेर त झन् असाढमा त जहिले हो, यो अहिलेको कुरा होइन, जहिले हुने हो। भने यो जहिले हुने भने तपाईँले यतिखेर तनाव लिएर के गर्नुहुन्छ? त्यतिखेर राइट अपर्च्युनिटी हो, तपाईँले अपर्च्युनिटी गरेर ग्राब गरेर हिँड्नु पऱ्यो। इन्भेस्टरको तपाईँले के गर्नु भन्दाखेरि अहिले चाहिँ इन्भेस्ट गर्ने बेला इन्भेस्ट गरेर अब जस्तै टेक्निकली हेर्दाखेरि जस्तै कि फिबोनाची हेर्नु भने तपाईँले 2800 को सपोर्ट दिएको छ, 2800 को सपोर्ट दिएको छ। अनि 2900 के छ भने रेजिस्टेन्स छ। यदि 2900 क्रस गर्न सक्यो भने माथि जान्छ। अथवा पिभोटलाई लिनु भने तपाईँले चाहिँ 2880 को के भन्छ भन्दाखेरि पिभोट छ। भनेपछि त्यो भनेको चाहिँ टार्गेट र स्टप लस यति गर्दाखेरि चाहिँ यति हुने त्यो भनेको चाहिँ तपाईँले टेक्निकली एकचोटि हेरिदिनु। अब जसरी विगतमा सेयर बजार घट्थ्यो नि त्यसरी घट्ने सम्भावना चाहिँ छ कि छैन? आम नागरिकले बुझ्न खोजिरहेको कुरा फेरि टेक्निकलले के भन्छ? अहिले जसरी मार्केट वारवार्ती बढिसकेपछि वारवार्ती भन्न मिल्छ, किनभने त्यही अनुसार बढ्यो, घटेन कि यो पालि। जसरी मान्छेहरूले ओहो होइन अब एकदम डाउन हुन्छ, यो बेलामा बेचेर फेरि त्यो बेलामा किन्ने भनेर जो टार्गेट राखेको थियो उनीहरू पनि सफल भएन। होइन सफल त यस्तो भन्दा इन्भेस्टर हुनुभएछ भने त उहाँले प्राइससँग मतलबै छैन भने चाहिँ घट्नु बढ्ने कुरै जाएन। जो ट्रेडरहरू अब ट्रेडर हुन्छ, ट्रेडरलाई त छुट्टै कुरा हेर्नु पर्यो। सबभन्दा मेहनत गर्ने भनेको ट्रेडरलाई हो। ट्रेडरलाई यति धेरै मेहनत गर्नुपर्छ, यति धेरै मेहनत दुःख छ है, दुःख छ। त्यही भएर त मैले यदि तपाईँ जागिरे हुन्छ अथवा के हुन्छ भने तपाईँ ट्रेडर नहुनुहोस्, तपाईँ ट्रेडरमा त इन्भेस्टर हुनुहोस्। जसले चाहिँ रिटर्न सबभन्दा राम्रो दिन्छ इन्भेस्टर हुनु पऱ्यो होइन। राम्रो रिटर्न छ इन्भेस्टरमा, तपाईँ लाग्नुपर्छ कहाँ भन्दाखेरि ट्रेडिङमा लागिराख्नुपर्छ। अनि त्यो कुरो त तपाईँले छान्नु पऱ्यो होइन। इन्भेस्टर भने तपाईँले म्युचुअल फन्ड जस्तै कि 60% पोर्टफोलियो तपाईँ इन्भेस्टमेन्ट गर्नु भने 50% तपाईँ ब्याङ्कको इन्डेक्स लिनुहोस्, त्यो पनि इल्ड हेरेर छान्नुहोस्। अनि 50% तपाईँले म्युचुअल फन्डमा हाल्नुहोस्। राइट टाइम यतिखेर तपाईँले यति हेर्नु भने बजारमा नि यो इन्साइडर ट्रेडिङ भयो, चलखेल भयो भन्छन् कि टेक्निकलले त्यसलाई कसरी हेर्छ? फन्डामेन्टल कुरा पनि त्यसमा स्ट्रङ हुँदैन जुन कम्पनी होइन। हजुर टेक्निकल्ली पनि त्यो प्रभावित हुँदैन होला है त्यो इन्साइडर भयो भनिरहेको अवस्थामा? यहाँलाई त छर्लङ्गै थाहा हुन्छ कि यो कम्पनीमा चाहिँ यस्तो हुन्छ। इन्साइडरको कुरा त तपाईँले टेक्निकली रिफ्लेक्ट गर्छ। टेक्निकलले भनेको चाहिँ ओपन हाई लो क्लोज लिने हो। भनेपछि टेक्निकलमा रिफ्लेक्ट नहुने त कुरै छैन, कुरै त्यो त पार्टको कुरै छैन। त्यसमा त रिफ्लेक्ट हुन्छ। चाहे इन्साइडर गरोस्, चाहे चाहिँ पम्प एन्ड डम्प गरोस्, चाहे सर्कुलर गरोस्, चाहे चाहिँ के छ भन्दाखेरि एकाउन्टिङ म्यानिपुलेसनबाट आओस्, जेसुकैबाट आओस्, तपाईँले के हुन्छ भन्दाखेरि टेक्निकलले हेर्छ, टेक्निकलले थाहा पाउँछ। अनि टेक्निकलले हेर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँले थाहा पाउँछ। अनि जस्तै कि हो यहाँ इन्साइडर भइरहेछ भनेर थाहा पाउनुहुन्छ, थाहा पाइन्छ। किन भन्दाखेरि टेक्निकलले तपाईँले थाहा पाउँछ। त्यो भनेको तपाईँले हेर्ने के हो त्यो बेसिक कुरा तपाईँले थाहा पाउनु पर्यो हो होइन। त्यसले गर्दाखेरि तपाईँले टेक्निकल थाहा कसरी थाहा पाउने? हामी आम नागरिकले एउटा सामान्य सफ्टवेयर दिएको सफ्टवेयर त हामीले थाहा पाउन सक्छौँ त्यहाँबाट हेरेर? होइन यस्तो हुन्छ जस्तै कि त्यहाँ भनेको एक्युरेसी भनेको तपाईँले जस्तै कि सपोर्ट ब्रेक गरौँ है, सपोर्ट त्यसै ब्रेक गर्न सक्दैन। यदि सपोर्ट ब्रेक गरौँ अथवा रेजिस्टेन्स ब्रेक गरौँ भने त्यतिखेर के हुन्छ भन्दाखेरि एउटा ब्रेक गर्ने बित्तिकै ब्रेक गर्दा पनि भत्तै ब्रेक गरेर के हुन्छ त्यो भनेको चाहिँ टेक्निकली चाहिँ कर्नरिङ भइरहेछ कि अथवा इन्साइडर भइरहेछ कि अथवा पम्प एन्ड डम्प भइरहेछ कि त्यता पार्टबाट पनि हामीले हेर्नु पऱ्यो। अब तपाईँ यही इन्टरभ्यूमा त म तपाईँले भन्न सक्दिनँ होइन। यही इन्टरभ्यूमा तपाईँले चाहिँ कसरी गर्न सक्नुहुन्छ त्यो भनेको थुप्रै टुल्सहरू छन् होइन। जस्तै कि थुप्रै टुल्सहरू छन्, त्यो टुल्सहरू प्र्याक्टिकली तपाईँले हेर्नु पऱ्यो। अब म यसै त तपाईँले इन्टरभ्यूमा तपाईँले कसरी हेर्न सकिन्छ भनेर त कसरी हेर्न सक्छ? पोसिबल कुरै भएन। हजुर भनेपछि इन्साइडर ट्रेडिङ भएको कुरा चाहिँ यहाँलाई थाहा टेक्निकलले थाहा हुन्छ, टेक्निकलबाट थाहा हुन्छ। अरू कुनै टुल्स छैन, त्यो भनेको टेक्निकल थाहा हुन्छ। धितोपत्र बोर्डले जे एउटा एकाउन्टवटा कम्पनीहरूलाई हजुर जे अप्सन गरेको थियो नि, हजुर
त्यो टेक्निकली कुराहरूबाट के भन्छ यहाँ म थोरै बुझ्न चाहन्छु। ती कम्पनीहरू जो नेप्सेले गलत तरिकाले चाहिँ इन्क्रिज भइरहेछ यो सेयर मार्केटमा भनेर देखाउने प्रयत्न गर्यो, हजुर त्यो गलत थियो कि सही थियो? होइन यस्तो हो, त्यो गलत र सही भनेको मैले जहिले पनि भनेको रहेछु, दैत्यपत्र बोर्ड भनेको तिनवटा फङ्सन हो नि त। एउटा प्रोटेक्टिभ फङ्सन, एउटा डेभलपमेन्ट फङ्सन, अर्को के हुन्छ भन्दाखेरि रेगुलेटरी फङ्सन। त्यो तिनवटा फङ्सन मध्येमा त्यो एकाउन्ट लिस्ट निकालेको भनेको उहाँले प्रोटेक्टिभ फङ्सनबाट निकाल्नु भएको, उहाँले निकाल्नु भएको इन्भेस्टरको प्रोटेक्ट गर्नको लागि हो। त्यो इन्भेस्टरको प्रोटेक्ट गर्नको लागि उहाँले निकाल्नु भन्दाखेरि होइन, सही र गलत म भन्दिनँ होइन। जस्तै के हुन्छ भन्दाखेरि उहाँको प्रोसिडियर चाहिँ के भन्दाखेरि फङ्सनबाट प्रोटेक्टिभ फङ्सनबाट आएको, तर प्रोसिडियर चाहिँ के भन्दा भन्दाखेरि गलत हो। तर लगानीकर्ताहरू एकदम त्यसमा एग्रेसिभली आयो क्या, गलत गर्यो दैत्यपत्र बोर्डले भन्दै उचाइ। होइन मैले भने नि उहाँले प्रोटेक्टिभ फङ्सनबाट तपाईँले निकाल्नु भएको, तर प्रोसिडियर चाहिँ के भयो त भन्दाखेरि गलत भयो। प्रोसिडियर चाहिँ के हुन्छ भन्दाखेरि अर्कै प्रोसिडियर बाहिर हेर्ने भने तपाईँले यदि कुनै इन्साइडर भयो, कुनै चाहिँ पम्प एन्ड डम्पमा आयो दैत्यपत्रले अथवा इन्डियामा सेबीले थाहा पायो भने उसले के गर्छ भन्दाखेरि त्यो जुन क्यापिङ छ नि, त्यो सर्किटको क्यापिङ छ नि 10%बाट 5%, 5%बाट 2% बढाउनै दिँदैन उसले। त्यो भनेपछि क्यापिङ के हुन्छ भन्दाखेरि त्यसलाई तलमाथि बनाउने उताको पार्ट भनेको चाहिँ। त्यसै उनीहरूले गर्ने पनि प्रोटेक्ट फङ्सन नै गरेको होइन, उनीहरूले गर्ने पनि त्यही फङ्सन नै गरेको, तर उनीहरूले के गर्छ भन्दाखेरि एउटा सर्टेन लेभलमा के हुन्छ भन्दाखेरि त्यसलाई जस्तै कि 10% इन्क्रिज हुन्छ भने त्यसले 5%सम्म राख्दिने सर्किट लेभल। किन भन्दाखेरि देखियो यो चाहिँ गर्ने गरेछ भन्दाखेरि फ्याक्ट बढाउन नदिनु पऱ्यो त्यसलाई चाहिँ। भनेपछि इन्डिभिजुअल स्क्रिप्ट अनुसारले के हुन्छ भन्दाखेरि त्यहाँ अप्पर र लोवर सर्किट के हुन्छ भन्दाखेरि चेन्ज हुँदै जान्छ। जस्तै कि सेबी कम्पनी अनुसार चेन्ज हुन्छ उहाँले गर्ने भनेको चाहिँ यदि इन्साइडर कसैले पम्प गर्न लान्छ भने हामी त्यो गर्न सक्दैन। होइन त्यो त अब नियम निकायको कुरा हो, त्यही त हामीले पनि सजेस्ट दिन सक्छौँ नि, यस्तो त इन्टरनेसनल प्र्याक्टिस रहेछ प्र्याक्टिस छ होइन। त्यो चाहिँ कुनै कम्पनीको हरेक दिन 10% किन बढ्ने, अब यो अनएक्सपेक्टेड बढ्दैछ भने त्यसलाई 2% मा झार्दिउँ होइन। जस्तै अहिलेको केसेस भनेको प्रीलाई 5%बाट 2% लगाउनु भनेको एकदमै राम्रो गर्नु उहाँले। 5%मा 5% बढाउन सक्ने भनेको त फर्स्ट भनेको सानो लगानीकर्ता नै हो। हजुर उहाँले 2% मात्रै बढाइदिनु भन्नुभएदेखि अब त्यो चाहिँ गर्न सक्नुभयो। त्यही कुरा इन्साइडर पम्प एन्ड डम्प गर्न सक्नुहुन्छ। त्यहाँ पनि नियामक निकायले केही गर्न सक्नु जरुरी छ। जुन प्र्याक्टिसमा त्यो उहाँलाई त केही हेर्नै पर्दैन, अहिले जुन प्र्याक्टिस बाहिरको छ त्यही प्र्याक्टिस फलो गर्नुहोस् न। तपाईँले एकाउन्ट लिस्ट किन निकाल्नुहुन्छ? एकाउन्ट लिस्ट निकाल्नु भन्दा त तपाईँले सर्किटलाई ब्रेक गर्नुहोस्। सर्किटलाई ब्रेक गर्दा हामी थाहा पाउँछौँ किन सर्किट ब्रेक गर्यो, अथवा एकैचोटि वात्तै प्राइस बढाउनु दिनु भएन। दैत्यपत्र बोर्डले अहिले जे गर्नुपर्ने थियो नेपालको क्यापिटल मार्केटको लागि त्यो गरिरहेको देख्नुहुन्छ यहाँ? होइन यस्तो छ, धेरै कुराहरू अहिले बाँकी नै छन् होइन। अहिले त अब काम एकातिर गर्नुपर्ने के काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो। जस्तै एकाउन्ट लिस्ट अब उहाँले निकाल्ने ठाउँमा राम्रो कम्पनी निकालिदिनु भएको, त्यही ठाउँमा एकाउन्ट लिस्ट ठाउँमा तपाईँले यो कम्पनी मात्रै छान्नुहोस्, ग्रिन चिप दिएको भयो नि त, ब्लू चिप कम्पनी छान्नुहोस्, अनि यो कम्पनी मात्रै जानुहोस् भन्न सक्नुहुन्न। अपोजिट कुरो हो त भने गर्ने यतातिर हो अनि गरिदिनु भन्दा त्यही ठाउँमा तपाईँले 10वटा कम्पनी चाहिँ ब्लू चिप निकालेर यो एङ्गल हो। ब्लू चिप निकाल्दै सबभन्दा सुरुमा के हेरिन्छ भन्दाखेरि मार्केट क्यापिटलाइजेसन। सबभन्दा धेरै क्यापिटलाइजेसन भएको के हुन्छ भन्दाखेरि ब्लू चिप कम्पनी हुन्छ। अनि धेरै क्यापिटलाइजेसन के हुन्छ भन्दाखेरि मार्केट क्यापिटलाइजेसन भएको कम्पनी चलाउन सक्दैन, चलाउन नसक्ने भनेको ब्लू चिप हो। भनेपछि उहाँले के भनिदिनु पर्यो भन्दाखेरि 10वटा ब्लू चिप निकाल्ने ठाउँमा एकाउन्टले के गर्दैन भन्दाखेरि चाहिँ लिस्ट निकालिदिनु, अर्को लिस्ट निकाल्नु। त्यसले गर्दाखेरि इन्भेस्टरलाई इम्प्याक्ट परेको छैन। किन भन्दाखेरि सबै त सेन्टिमेन्ट हो नि, तपाईँ सबैको लागि त भने चाहिँ इमोसन नै हो। सबैले के छ भन्दाखेरि सबैको साइकोलोजीको उहाँले त काम गर्ने भनेको जहिले पनि पोजिटिभिटी लानु पऱ्यो, नेगेटिभतिर त लाने हो नि त होइन। अल्टिमेटली सबैले सोच्ने भनेको त इन्भेस्टमेन्टको सुरक्षित नै खोज्ने हो। जस्तै उहाँहरूको काम भनेको अस्ति डेभलपमेन्ट फङ्सनबाट के काम गर्नुपर्छ अहिलेसम्म? डेभलपमेन्ट फङ्सन भनेको उहाँले जति चाहिँ लान्छ डेभलपमेन्ट फङ्सन भनेको त उहाँले इन्भेस्टरलाई एवेरनेस गर्नु, तपाईँ ट्रेडिङ नहुनुहोस्, तपाईँ इन्भेस्टर फोकस गर्नुहोस्, फन्डामेन्टली हेर्नुहोस्। इन्भेस्टरलाई फोकस गर्नु भनेको फन्डामेन्टल हेर्नु हो। फन्डामेन्टल हेर्नु भनेको चाहिँ एउटा नेप्से के हुन्छ भन्दाखेरि राम्रो किसिमले बढ्नु हो। ट्रेडिङलाई फोकस गर्नु भनेको चाहिँ तपाईँले फन्डामेन्टल हेर्दैन, उहाँहरूले हेर्नुहुन्न, उहाँले फन्डामेन्टल हेर्नु परेन। ट्रेडरलाई चाहिँ आज के हुन्छ भोलि कसरी नाफा कमाउने त्यति मात्रै। अब त्यो माइन्डसेटमा हुँदाखेरि के भयो त भन्दाखेरि नेप्से के गर्छ भन्दाखेरि अहिले एकदमै भोलेटाइल भइरहेछ। कारण नै त्यही मात्रै हो। तपाईँले सबैले हामी के गर्छ भन्दाखेरि इन्भेस्टरतिर ध्यान दिने भने तपाईँले भोलेटाइल मार्केट हुँदैन, यस्तो धेरै भोलेटाइल हुँदैन। हजुर अब यो सोसियल मिडियामा आएर इन्भेस्टरहरू बोलेका कुराहरूलाई नि अब्जेक्ट गरिरहेको छ क्या दैत्यपत्र बोर्डले। हजुर यो कुरा चाहिँ कतिको जायज छ? होइन यस्तो छ, मूल्यलाई प्रभावित पार्छ है त्यसले पनि भएको छ नि। जस्तै कि अस्तिकै एउटा इन्टरभ्यू हाम्रो निर्मल सरको इन्टरभ्यू त्यही कुरा हो, तपाईँले भनेको कुरो त्यही नै हो। जस्तै कि दैत्य बोर्डले चाहिँ अब्जेक्सन गर्नुभयो। किन भन्दाखेरि हामी बोल्दाखेरि के हुन्छ भन्दाखेरि एउटा फन्डामेन्टली स्ट्रङ भएको कम्पनी भनेको चाहिँ बोल्दाखेरि केही फरक पर्दैन, बोल्न पाउनु पऱ्यो होइन, बोल्न पाउनु पऱ्यो। तर एउटा कुरोमा के भन्छ भन्दाखेरि जस्तै कि निर्मल सरले त्यतिखेर चाहिँ के भनिदिनु भएको छ भन्दाखेरि
जस्तै कि सबै स्क्रिप्ट ठिक छ, उहाँले भन्न पाउनुहुन्छ, भन्न पाउनुहुन्न, तर सनराइज ब्याङ्कको म प्रमोटर पनि हो भनेर भनिदिनु हो भनेपछि प्रमोटर हो अनि म स्क्रिप्ट दिन्छु भन्दाखेरि त्यो भनेको गलत हो, गलत गर्नु त्यो भनेको गलत हो। भनेपछि यो सोसियल मिडियामा जे कुराहरू बोलिन्छ ख्याल चाहिँ गर्नुपर्छ होइन? होइन, ख्याल, किनभने आफ्नै कम्पनी बढाउनको लागि, आफू जे इन्भेस्ट गरेको छ त्यही बढाउनको लागि। आज मैले सोसियल मिडियामा मेरो प्रभाव छ, म ठुलो लगानीकर्ता हो, मैले सोसियल मिडियामा बोलेकै भरमा म लगानीको जुन प्राइस बढाउन सक्छु, कम्पनीको प्राइस बढाउन सक्छु, त्यही आधारमा आज बोल्छु, भोलि फेरि म त्यो बेच्नतिर हतारिन्छु। यो गलत कदम माइन्डसेट होइन। जस्तै के हुन्छ भने तपाईँले यस्तो इन्टरभ्यूमा पनि कुनै पनि स्क्रिप्टको वाइज तपाईँले क्रस सोध्नु भएन, एउटा कम्पनीको, एउटा इन्डिभिजुअल कम्पनीको बारेमा, कुनै एउटा कम्पनीको बारेमा हामी जान्छौँ भने त्यसमा नियत देखिन्छ। जस्तै कि एउटा इन्टरभ्यू मलाई सोध्यो के छ भन्दाखेरि प्राइस कतिसम्म जान्छ भने, प्राइस मलाई कसरी थाहा हुन्छ कतिसम्म जान्छ भनेर, प्राइस मलाई कसरी थाहा हुन्छ? कुनै कम्पनीको प्राइस निर्धारण गर्ने अनि अर्को प्राइस यतिसम्म जस्टिफाइल हो, जस्टिफाइल कसरी हुन्छ? डिमान्ड प्राइस भनेको डिमान्ड सप्लाई हो, डिमान्ड आयो भने प्राइस बढ्ने हो, सप्लाई आयो भने प्राइस घट्ने हो। अनि चाहिँ कतिसम्म जान्छ भनेर कसैले किटान गर्न सक्छ यसको प्राइस कतिसम्म जान्छ भनेर? कहिले भन्न सक्छ? फन्डामेन्टल नराम्रो भएको कम्पनी कति धेरै भइरहेको हुन्छ, कति धेरै भइरहेको प्राइस हाई भइरहेको हुन्छ, प्राइस आइरहेको हुन्छ। अनि तपाईँले फन्डामेन्टल चाहिँ नेटवर्क नेगेटिभ छ, इपिएस नेगेटिभ छ, यसको प्राइस चाहिँ किन माथि गयो? किन माथि गयो? सरकारै छैन नि, प्राइस डिमान्ड सप्लाई हो। त्यसले कम्पनीको फन्डामेन्टलसँग केही सरकार छैन। कम्पनीले त सुरुमा आइपिएसी गर्यो, आइपिएसी गरेर 100 को उसको पार भ्यालु उसले लगो, सक्यो कम्पनीको काम। अनि डिभिडेन्ड पनि नदिने हुन्छ, हामी फन्डामेन्टल हेर्दै हेर्दैनथ्यौँ, त्यही एउटा डिभिडेन्ड दिन्छ र हामी फन्डामेन्टलको चाहिँ इपिएस हेर्ने, नेटवर्क हेर्ने, अरू पार्ट हेर्ने भनेको त्यही फन्डामेन्टल हो। आजकल टेलिभिजन इन्टरभ्यूहरू, युट्युबहरू पनि सक्रिय छन्, आजकल सेयर बजार अलिकति बढी चासोको विषय र कम्पनी तोकेर बोलिरहेको छन् क्या। अब यो कम्पनी यस्तो, यो कम्पनी यस्तो, बोल्न किन नपाउने, हाम्रो वाक स्वतन्त्रता छ, यी यावत कुराहरू गर्छन् होइन। इभन तपाईँले अस्तिको चाहिँ एउटा क्लब हाउसमा डिस्कसनै गर्दाखेरि के भयो भन्दाखेरि कति साथीहरूले चाहिँ 1000 लिएर चाहिँ ट्रेडिङै गर्ने भनेपछि अब मन्थली लिने, अनि त्यसपछि स्क्रिप्ट दिने, ऊ गर्ने भनेर गरिराख्नुपर्छ होइन। त्यो भनेको पनि के त भन्दाखेरि गलत हो, त्यस्तो गर्नु हुँदैन। म त इभन ट्रेनिङ लिन आउँदाखेरि म के भन्छु भने, मसँग ट्रेनिङ लिन आउँछ भने तपाईँले स्क्रिप्टको आश गर्नुहुन्छ भने तपाईँ नआउनुहोस् मसँग, म स्क्रिप्ट दिन्न। मैले भनेको तपाईँले सिकाउने हो, तपाईँले सिकेपछि तपाईँले स्क्रिप्ट तपाईँ आफै छान्न सक्ने बनाइदिनुहुन्छ। किन भन्दा मैले हेर्ने पनि त्यही हो, तपाईँले हेर्ने पनि त्यही हो। तपाईँको माइन्डसेट कसरी, तपाईँको इन्भेस्टिङको डिसिजनको तपाईँले हो। मैले गरेर तपाईँले स्क्रिप्ट छान्नुहुन्छ त्यो भनेको त्यो गलत हो, त्यो भनेको गलत हो। किन भन्दाखेरि कसैले भनेर तपाईँले स्क्रिप्ट छान्नुहुन्छ भने त्यो भनेको जस्तै कि स्किल तपाईँले बिस्तारै सिक्दै जानु भने तपाईँको स्किल भनेको तपाईँको स्किल कसैले चोर लान सक्दैन तपाईँलाई, तर तपाईँको माइन्डसेट जहिले पनि अर्काले सोधेर मात्रै स्क्रिप्ट लिने भने त्यो भनेको तपाईँ गलत हो। बिस्तारै ह्याबिट बनाउनुहोस् कि त स्टक मार्केट बस्दैन त्यसलाई नियमन गर्न जरुरी छ, अब कन्ट्रोल गर्न जरुरी छ। सोसियल मिडियामा बोल्ने, इन्टरभ्यूहरूमा बोल्ने युट्युबरहरूलाई पनि अब यो स्क्रिप्टमा चाहिँ अथवा मूल्यमा प्रभाव पार्ने खालको काम धितोपत्र बोर्डले त स्ट्रङली लाग्न त सकेन नि, त्यसलाई होइन। जसले बोल्ने मान्छेले पनि के गरिदिनु पर्यो भने, बोल्ने इन्भेस्टरले पनि के गरिदिनु पर्यो भन्दाखेरि बोल्नु भएन, स्क्रिप्ट वाइज तपाईँले बोल्नु भएन। उहाँलाई त स्वार्थ छ नि, त्यहाँ आफ्नो मूल्य बढाउनु छ, प्राइसलाई इन्क्रिज गराउनु छ, उहाँले त बोल्नुहुन्छ। त्यसलाई कसरी कन्ट्रोल? त्यो बोलेको मात्र होइन, यहाँ त तपाईँको मिडियाले पनि कन्ट्रोल गर्नु जरुरी छ। यहाँ एउटाले यो लेख्दिने, अर्कोले यो लेख्दिने, राम्रो मिडियाले पनि के हुन्छ नेगेटिभ न्युज फैलाइरहेछ अहिले। एउटा पम्प एन्ड डम्पमा के छ भन्दाखेरि उ गइरहेको छ भनेपछि धितो पत्र बोर्डले मिडियालाई पनि कन्ट्रोल गर्न सक्नु पऱ्यो, धितो बोर्डले बोल्ने मान्छेले पनि कन्ट्रोल गर्न सक्नु पऱ्यो। किन भन्दाखेरि एउटा मान्छेले बोलेको आधारमा कुनै प्राइस इफेक्ट पार्छ भने त्यो भनेको चाहिँ हो इन्डस्ट्री सेक्टर वाइज तपाईँले जान सक्नुभयो, केही प्रब्लम भएन। किन भन्दाखेरि जुन कुरो राम्रो छ त्यो मैले म्युचुअल फन्डले तपाईँले राम्रो भने भन्दाखेरि किन भन्दाखेरि म्युचुअल फन्डले राम्रो अर्निङ गरेको छ, अहिले डिभिडेन्ड राम्रो दिन्छ मैले भनेको सेक्टर वाइज तपाईँलाई मैले भने। जस्तै ब्याङ्किङले के छ भन्दाखेरि राम्रो डिभिडेन्ड दिन्छ, तपाईँको यिल्ड राम्रो छ, अहिले यिल्ड राम्रो हुँदाखेरि तपाईँले लगानी सुरक्षित हुने सम्भावना छ। इन्स्योरेन्समा हाई प्राइस छ, त्यो के हुन्छ रिस्क लिन तयार हुन्छ, यिल्ड राम्रो आउँदैन तपाईँले होइन। जस्तै कि अस्तिको सर्कुलरले के गर्यो भन्दाखेरि अर्को अस्तिको सर्कुलर हेर्नु भने चाहिँ ब्याङ्कले ट्रेडर हुन नपाउने अथवा स्विङ हुन नपाउने, अनि त्यसपछि ब्याङ्कले चाहिँ माइक्रो फाइनेन्स किन्न नपाउने भनेको सर्कुलर हो नि त होइन। अनि त्यो धितोपत्र बोर्डले त्यतिखेर चाहिँ के भन्दै उहाँ धितोपत्र बोर्डले कि सिबनले के भन्नु चाहँदाखेरि किन सर्कुलर इस्यु गर्नुभएको, मलाई चाहिँ जानकारी नै छैन भनेर। उहाँले किन जानकारी गर्नु पर्यो त्यो कुरा? उहाँले त ब्याङ्कलाई कन्ट्रोल गर्नुभएको हो, उहाँले धितोपत्रको लागि राम्रो कुरा गर्नुभयो, तर उहाँले के दियो भन्दाखेरि नेगेटिभ दिनु भने अपोजिट हेर्नु चाहिँ हेरिरहेछन्। राष्ट्रिय ब्याङ्कले त सबैभन्दा राम्रो काम गरेको नि, म्युचुअल फन्डले ट्रेडिङ गर्न नपाउने, जसको कामै चाहिँ त्यही हो उसले ट्रेडिङ गर्न नपाउने, अनि ब्याङ्कले ट्रेडिङ गरेर सर्टेन प्रफिट अर्निङ गर्ने, त्यस्तो पनि हुन्छ कहीँ? उहाँले गर्नुभएको कुरो त एकदमै के छ भन्दाखेरि जायज एकदमै राम्रो हो। अब यही कुरा टेकेर हेर्ने भने जस्तै कि ब्याङ्कले के गर्नु पायो भन्दाखेरि अब के गर्न पाएन,
इन्भेस्टर हुन ट्रेडर हुन पाएन भनेपछि अब ब्याङ्कले के खोज्नु पऱ्यो इल्ड त खोज्नु पऱ्यो हजुर ब्याङ्कले त इल्ड खोज्नु पऱ्यो नि त ब्याङ्क विकास ब्याङ्कले अथवा इन्सुरेन्सले त इल्ड खोज्नु पऱ्यो अनि इल्ड खोजिसकेपछि इल्ड जाने भने कहीँ पनि भेट्नु न ब्याङ्कले ब्याङ्क किन्न पाउँदैन अनि किन्ने भने कहाँ त भन्दाखेरि म्युचुअल फन्ड हो हजुर भनेपछि अब जताबाट ठोकिने भने कहाँ त भन्दाखेरि म्युचुअल फन्ड अब ब्रोकरहरूमा निकै अब्जेक्सन छ कि लगानीकर्ताहरूको हजुर। थोरै भए ब्रोकरहरूले चाहिँ नि तनाव दिए जे भनेको छ त्यो पत्र बोर्डले भनेको जुन T+2 त्यो पनि पाइएन भन्छन् अहिलेको ब्रोकर साँच्चै अब कम हुन थालेको हो होइन, लगानीकर्ताको लागि होइन। अपुग हुन थालेको हो अब हामीलाई चाहिएको छ होइन हजुर होइन अपुगै हो नि ब्रोकर त तपाईँले होइन ब्रोकरको सर्भिसहरू हेर्नु ब्रोकर अपुग भनेको कस्तो भन्दाखेरि यही त ब्रोकरले आफ्नो म्यान पावर बढाउन सक्नु पऱ्यो त्यो किसिमको सर्भिस दिन सक्नु पऱ्यो 50वटै ब्रोकर इनफ हुन्छ कतिखेर भन्दाखेरि उनीहरूले त्यो किसिमको सर्भिस दिँदाखेरि चाहिँ उनले पनि आजको सर्भिसबाट हामी सन्तुष्ट हुने अवस्था छैन मोनोपोली अब सबै ब्रोकर एउटा छ मोनोपोली छ अहिले होइन ब्रोकरहरूले नेप्सेलाई तलमाथि गर्न सक्छ भन्छन् नि हो होइन मलाई ब्रोकरले लाग्छ। तलमाथि गर्ने भनेको ब्रोकरको इन्भेस्टमेन्ट थ्रु अहिले अस्ति पनि मैले एउटा इन्ट्रो के भन्दाखेरि अनअथोराइज हेज फन्ड चलिरहेको छ अहिले अनअथोराइज हेज फन्ड भनेको ठुलो इन्भेस्टरले के गर्यो भन्दाखेरि सर्टेन पैसा कलेक्सन गरे आफूले कसैको 2 करोड कसैको 1 करोड कसैको 50 लाख कसैको चाहिँ 20 लाख कसैको 2 करोड सबैले तपाईँले 15-20 जना कलेक्सन गरे अनि कलेक्सन गरेर के गर्यो भन्दाखेरि एउटै ठाउँमा कम्पनीमा इन्भेस्ट गरे त्यो भनेको पम्प गराउनलाई भनेपछि अनअथोराइज हेज फन्ड भनेपछि हेज फन्डमा के हुन्छ भन्दाखेरि हेज फन्ड पनि गर्ने त्यही हो हेज फन्ड म्युचुअल फन्ड भनेको पब्लिकबाट लिने हो हजुर। हेज फन्ड भनेको के त भन्दाखेरि कोसँग लिने त भन्दाखेरि ठुला इन्भेस्टर उसले पब्लिकबाट उठाउँदैन अनि हेज फन्डले गर्ने पनि त्यही नै हो हेज फन्डले के गर्नु म्युचुअल फन्ड र हेज फन्डको फरक के त भन्दाखेरि म्युचुअल फन्डले भोलि गएर इन्ट्राडे आयो भने म्युचुअल फन्डले गर्नु पाउँदैन भोलि गएर फ्युचर अप्सन कल आउनु पनि इन्ट्राडे गर्नु पाउँदैन अनि हेज फन्डले के गर्नु भन्दाखेरि सबै कुरोमा इन्भेस्ट गर्न पायो उसले सबै कुरोमा इन्भेस्ट गर्न पायो भनेपछि मोनोपोली भयो ब्रोकरहरूको छ अहिले पनि के गरेछ भन्दाखेरि हेज फन्ड चलिरहेछ तर त्यो के त भन्दाखेरि अनअथोराइज छ त्यसलाई चाहिँ इलिगल भन्नु मिल्छ इलिगल त्यसलाई? त्यो चाहिँ इलिगल भयो किन त्यही भन्दाखेरि कारणले नेप्से तलमाथि भइरहेको हो त्यही किसिमले के हुन्छ भन्दाखेरि कुनै ब्रोकरले के छ भन्दाखेरि वाट्टै चाहिँ एउटा स्क्रिप्ट तान्दिने अर्कोले अर्को स्क्रिप्ट तान्दिने अर्कोले अर्को स्क्रिप्ट तान्दिने भनेपछि त्यो के भइरहेछ भन्दाखेरि त्यताबाट के छ भन्दाखेरि चाहिँ रन भइरहेछ होइन त्यो भनेको चाहिँ अलिक गडबड छ नि हुन्छ। अलि त्यसमा चाहिँ नि- अलि अब हामी समग्रमा अन्तिमतिर पनि आएका छौँ अब मोनिटरी पोलिसी हजुर हरेक वर्ष मौद्रिक नीति आउने गर्छ सेयर बजारलाई त्यसले कसरी इफेक्ट पार्छ र त्यो के हो खास मौद्रिक नीति र सेयर बजारसँग कस्तो सम्बन्ध हो अनि यस्तो हो जस्तै कि मोनिटरी पोलिसीमा हेर्ने भनेको उसले भनेको मनीको डिमान्ड र सप्लाई कन्ट्रोल गर्ने हो मनीको डिमान्ड धेरै डिमान्ड छ भने सप्लाई दिएर ब्यालेन्स बनाउने हो धेरै सप्लाई छ भने डिमान्ड क्रिएट गरेर के हुन्छ भन्दाखेरि ब्यालेन्स बनाउने हो र त्यसलाई भनेको अर्को भनेको चाहिँ इन्फ्लेसन कन्ट्रोल गर्ने हो राष्ट्र ब्याङ्कको काम भनेको त्यति हो हजुर। इन्फ्लेसन मुद्रास्फीतिलाई चाहिँ अनि control गर्ने। मुद्रास्फीतिलाई कन्ट्रोल गर्ने अनि त्यसको च्यानलहरू के त भन्दाखेरि कि त उसले रिपो रेटकोबाट रिभर्स रिपोबाट के छ भन्दाखेरि मनी तानेर हुन्छ टेक टाइम्स ऊ चाहिँ कि त के गर्छ भन्दाखेरि बोन्डको इन्ट्रेस्ट बढाएर बोन्डको इन्ट्रेस्ट घटाएर चाहिँ मनी सप्लाई कन्ट्रोल गरेर हुन्छ कि त के हुन्छ भन्दाखेरि एफडीको इन्ट्रेस्ट के छ भन्दाखेरि बढाएर घटाएर के हुन्छ भन्दाखेरि मनी सप्लाई गरेर हुन्छ त्यो भनेको चाहिँ राष्ट्रिय ब्याङ्कको पार्टको कुरा हो अनि अर्को पार्ट भने जस्तै कुनै क्यापिटल इन्क्रिज गरिदियो होइन कुनै चाहिँ कसैको माइक्रो फाइनेन्सको क्यापिटल इन्क्रिज गर्न भनिदियो अथवा फोर्सली के गर्छ भन्दाखेरि विकास ब्याङ्कको यति क्यापिटल बढा अथवा ब्याङ्कको यति क्यापिटल बढा भने त्यो भनेको चाहिँ इफेक्ट पर्ने उसमा दिँदो के अरे इक्विटीमा हो अनि अर्को भनेको इफेक्ट पर्ने भनेको कस्तो भन्दाखेरि डाइरेक्टली इफेक्ट चाहिँ अब जस्तै कि 180 दिनको एभरेज लिएर चाहिँ तपाईँले प्लेजको केसमा होइन सेयर धितो अथवा प्लेज भनेको सेयर धितोको केसमा जस्तै कि सेयर धितोको केसमा के हुन्छ भन्दाखेरि जस्तै कि तपाईँले चाहिँ 180 दिनको एभरेज लिएको हुन्छ उसले अब त्यसको ठाउँमा बढाइदियो भने इफेक्ट पर्यो अब त्यसपछि 180 दिनको एभरेजले यसको 180 दिनको चाहिँ 70% चाहिँ के गरेर भन्दाखेरि चाहिँ दिनेछ अहिले त्यसलाई 60 बनाइदियो भने त्यसलाई 50 बनाइदियो भने त्यतिखेर अर्को इफेक्ट पऱ्यो सेयर धितोमा अनि अर्को इफेक्ट भनेको टोटल कोर क्यापिटल के गरेछ भन्दाखेरि टोटल कोर क्यापिटलको चाहिँ 25% के गरेछ भन्दाखेरि अहिले इन्भेस्ट गर्न पाउँछ सेयरमा जस्तै कि ब्याङ्कको टोटल कोर क्यापिटल भनेको चाहिँ उसले उसको पेडअप भयो त्यसपछि रिजर्भ पनि थप्यो त्यसपछि अहिले अर्निङहरूको नेट प्रफिट पनि थप्यो भनेपछि त्यो भनेको कोर क्यापिटल हो त्यसको जति क्यापिटल छ त्यसको 25% मात्रै के गर्न पायो भन्दा उसले दितो लोन दिन पायो नत्र भने पाउँदैन भनेपछि 20 कि 25% कति छ र त्यति पायो अब त्यसमा 25 को ठाउँमा त उसले 15 बनाइदियो भने अथवा 25 को ठाउँमा चाहिँ 10 बनाइदियो भने 25 को ठाउँमा 20 बनाइदियो भने हो त्यो पर्सेन्टेज के गर्दा इन्क्रिज डिक्रिज गर्दैन के हुन्छ भन्दाखेरि सेयरमा असर जान्छ भनेपछि मोनिटरी पोलिसी वेट गर्ने भनेको यिनै रिजनहरू हुन् भोलि गएर रिपोर्ट सबै कुराहरूलाई सम्बोधन गरी चाहिँ सबै कुराले के छ भन्दाखेरि हामी एकदमै अन्त्यमा आएका छौँ अहिलेको इन्डेक्स
अब टेक्निकल्ली हेर्दाखेरि एनालाइसिस व्यक्तिगत रूपमा हजुर हजुर हेर्दाखेरि कति भन्छन् आकलन गर्छन् होइन 3500 पुग्छ 3600 पुग्छ होइन 5000 पुग्नुपर्ने हो अहिलेकोबाट सन्तुष्ट हुने अवस्था छ कि छैन यो इन्डेक्सबाट र इन्क्रिज कहाँसम्म पुग्ला के आकलन होइन यस्तो हो जस्तै कि मलाई इन्डिभिजुअली तपाईँले सोध्नु भने इन्डेक्स कहाँसम्म जान्छ भन्दाखेरि म प्रेडिक्ट गर्दिनँ मैले जहिले पनि इन्टरभ्यूमा के भनेको छ मलाई भोलि सोध्नु छ इन्डेक्स कहाँ जान्छ मलाई थाहा हुँदैन तर मलाई 12 बजे तपाईँले सोध्नु भने इन्डेक्स चाहिँ बढ्छ कि घट्छ भने त्यो चाहिँ आजको दिनको चाहिँ थाहा हुन्छ आजको दिनको मलाई थाहा हुन्छ भोलिको दिनको तपाईँले इन्डेक्स मलाई कसैले सोध्नु भने म भन्न त्यति टिप्स बताइदिनु न अन्तिममा जाँदा जाँदै 12 बजे कसरी थाहा पाउँछ अनि त्यो चाहिँ सर टेक्निकली तपाईँले हेर्नु पर्यो जस्तै कि सबैले भने गरेर तपाईँले टेक्निकली हेर्नुहोस् टेक्निकली टेस्ट गर्नुहोस् टेक्निकली टेस्ट गरेर तपाईँले थाहा पाउनुपर्ने हुन्छ अब तपाईँ यो इन्टरभ्यूमा तपाईँले कसरी भन्नु म कसरी सक्छु मसँग केही च्यानलहरू म कसरी तपाईँले भन्न सक्छु त्यसको लागि अनि त्यसले गर्दाखेरि भोलि कति बढ्छ मलाई थाहा छैन आइतबारको मार्केट बढ्छै गर्छ तर यहाँसम्म एक्सेस भयो भने चाहिँ हामीले बुझ्न चाहिँ सक्ने रहेछ होइन 12 बजे त्यो चाहिँ अब एक दिनको एनालाइसिस चाहिँ हामी गर्छौँ त्यो एक दिनको एनालाइसिसमा के हुन्छ भन्दाखेरि तपाईँले यदि एनएफसी बढ्ने ट्रेन्ड भयो भने किनेर जानुहोस् घट्ने ट्रेन्ड भयो भने तपाईँले किन किन्नु छ त्यो दिन भनेपछि आजको समग्र अवस्था हेरेर चाहिँ लगानी गर्ने वातावरण एकदमै तपाईँ इन्भेस्ट अहिले भनेको 60% पोर्टफोलियो भनेको तपाईँले राइट टाइम यतिखेर तपाईँले पोर्टफोलियो चाहिँ 60% उ गर्नुहोस् तपाईँ आज हामीले धेरै कुराहरू बुझ्ने अवसर पायौँ टेक्निकल्ली फन्डामेन्टल्ली मोनिटरी पोलिसीको कारण के हुन्छ र सोसियल मिडियाले कसरी प्रभाव पार्छ धितोपत्र बोर्डले के गर्नु पर्थ्यो यावत कुराहरू हामीले गऱ्यौँ यसलाई धेरै धेरै धन्यवाद हजुरलाई धेरै धेरै धन्यवाद है बोलाइदिनु भयो हाम्रो आफ्नो बोल्ने मौका दिनुभयो यसलाई धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू सो मच सर हजुर हस् थ्याङ्क यू दर्शकबिन सेयर टकमा आज हामीले कुरा गऱ्यौँ स्टक मार्केट एनालाइसिस एन्ड रिसर्च सेन्टरको फाउन्डर प्राविधिक विश्लेषक सन्दीप कुमार चौधरीज्यूसँग उहाँ विशेष गरी प्राविधिक रूपमा दक्ष व्यक्तित्व हुनुहुन्छ ट्रेनिङ पनि दिनुहुन्छ र जुन मूल्यलाई प्रभावित पार्ने गरी नभइकन कसरी चाहिँ हामी स्क्रिप्ट छान्नलाई एबल हुने भन्ने खालको ज्ञान चाहिँ उहाँले दिनुहुन्छ बजारमा जे जति सिनारीहरू देखिरहेको छ अहिले मूल्यलाई प्रभावित पार्ने गरी यो स्क्रिप्ट छान्ने यसरी कमाउने यसरी जाने ती यावत कुराहरूबाट उहाँ अलिकति असन्तुष्ट पनि हुनुहुँदो रहेछ कि बजारलाई स्वतन्त्र रूपमा छोडिदिनुपर्छ डिमान्ड एन्ड सप्लाईले नै प्राइस निर्धारण गरिरहेको हुन्छ र इन्डेक्सको प्रेडिक्ट गर्दा पनि त्यो कुनै आधार छैन आजको टेक्निकल्ली हेर्दाखेरि 12 बजेतिर गयो भने चाहिँ हामी प्रेडिक्ट गर्न सक्छौँ तर समग्र नेप्से कहाँ पुग्छ भनेर त्यो कसैले पनि प्रेडिक्ट गर्न सक्ने अवस्था रहँदैन र गर्न पनि सकिँदैन भनेर उहाँले हामीलाई आफ्नो विचार व्यक्त गर्नुभयो सेयर टकमा अन्य कुनै व्यक्तित्वको साथमा हामी आउनेछौँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार